हेलो एभ्रिवान, वेलकम टु मेडिकामेन्टिस। आज चाहिँ हामी चाहिँ सेन्स अर्गानको चाहिँ एमसिक्युजहरू प्र्याक्टिस गर्छौँ है। एराउन्ड 132वटा क्वेसन राखिदिएको छु मैले है। यति गऱ्यो भने चाहिँ लाइक तिमीलाई इनफै हुन्छ होइन, सबै टपिक पनि कभर हुन्छ, मजाले रिभिजन पनि हुन्छ। सो एक्जाम पनि आउनु लागिसक्यो, त्यसैले अब छिटो गरौँ ल। हेर, क्वेसन चाहिँ मैले चाहिँ डिफ्रेन्ट प्याटर्नमा चाहिँ राखिदिएको छु होइन। यसमा चाहिँ के छ भने चाहिँ 45-year-old पेसेन्ट प्रेजेन्ट्स विथ प्रोग्रेसिभ हियरिङ लस रे है। इमेजिङ रिभिल्स अ बोनी एब्नर्मालिटी इन द टेम्पोरल बोन ड्युरिङ एम्ब्रायोलोजिकल डेभलपमेन्ट द बोनी पार्ट अफ द इयर ओरिजिनेट्स फ्रम विच जम्लियर। हेर त क्वेसनले यत्रो कुराहरू भन्यो तर घुमाउन खोज्यो, यसले त टाइम वेस्ट गर्यो। यसमा चाहिँ मेन इम्पोर्टेन्ट क्वेसनले के सोध्न खोजेको थियो भनेपछि बोनी पार्ट अफ द इयर है। हेयरको बोनी पार्ट चाहिँ केबाट ओरिजिनेट हुन्छ? हेर त, बोनी र मसल आउने बित्तिकै मेनली हाम्रो दिमागमा के आउँछ त? मेजोडर्मल है। तर हेर, एक्टोडमबाट के हुन्छ मलाई भन त? मेम्ब्रेनस लेब्रिन्थ, द्याट इज इनर एयर होइन। इन्डोडमबाट भन त, इन्डोडमले के बनाउँछ? छैन है। फ्यारिङ्स गटहरू बनाउँछ जुन चाहिँ इन्टरनल न्युरल क्रिस्टलले के गर्छ त भन त? लाइक यसले चाहिँ केही फेसियल बोनहरू बनाउँछ, जस्तै इन्कस मेलियस होइन, टेम्पोरल बोनको केही पार्टहरू बनाउँछ। तर यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ बोनी पार्ट अफ द इयर भनेको द्याट इज बोनी लेब्रिन्थ भनेर भन्न खोजेको छ है। सो यो चाहिँ केबाट बनेको हुन्छ त? मेजोडर्मल लेयरबाट। सो एन्सर के भयो त? मेजोडर्म। अ न्यू बर्न इज फाउन्ड टु हेभ अ कन्जेनाइटल मालफर्मेसन अफ द इनर एयर है। इनर एयरको स्ट्रक्चरको विच जम लेयर इज मोस्ट लाइकली प्राइमरली एफेक्टेड इन दिस मालफर्मेसन। भन त, इनर एयर कुन जम लेयरबाट बनेको हुन्छ? एक्टोडमबाट। मैले पढाइसकेको छु, हो कि नै? मेजोडमले के बनाउँछ भन त? सराउन्डिङको बोनी क्याप्सुल बनाउँछ। एक्टोडमले चाहिँ इनर एयर चाहिँ केबाट बनाउँछ त? एक्टोडर्मल लेयरबाट है। अनि इन्डोडमको चाहिँ खासै इनर एयरमा केही पनि छैन। सो अल थ्री इक्वली भएन। अब अर्को क्वेसन, अ 60-year-old with chronic otitis media develops mastoiditis. The infection spreads from the middle ear, which is normally an air-filled cavity. The tympanic bulla, a bony covering of the middle ear, is a part of which bone? हेर त, यसले अरू केही पनि होइन, घुमाएर के सोध्न खोजेको भनेपछि जुन टिम्पेनिक बुल्ला छ, जुन चाहिँ मिडल इयरको चाहिँ एउटा बोनी कभरिङ हो, यो चाहिँ केमा हुन्छ, के को हो भनेर पार्ट भनेछ भने त यो चाहिँ हाम्रो टेम्पोरल बोनको हो है। के को पार्ट त? टेम्पोरल बोनको। हाम्रो स्फेनोइड त होइन, किनभनेपछि त यो त मिडल क्रेनियल फोसाको होइन बोन हो। अक्सिपिटल के बनाउँछ भन त? यसले त बेस अफ द स्कल बनाउँछ। फ्रन्टलले के बनाउँछ? अगाडिको पार्ट हो, जुन चाहिँ अर्बिट र फरेडको पार्ट हो होइन। सो कानको नजिकमा के छ त? टेम्पोरल बोन भनेर याद गर्ने। अ पेसेन्ट प्रेजेन्ट्स विथ सिभियर पेन अन म्यानिपुलेसन अफ द अरिकल। अन एक्जामिनेसन देयर इज लोकलाइज स्वेलिङ इन द लोअर नन कार्टिलेजिनियस पार्ट अफ द पिन्ना। दिस लोअर पार्ट इज कल्ड भन त? लोअर पार्टलाई के भन्छ त? हाम्रो लोब्युल भन्छ हो। हेलिक्स भनेको के हो? आउटर कार्टिलेजिनियस रिम हो है। हेलिक्स भनेको आउटर हो होइन, तर लोअरको नन कार्टिलेजिनियस जुनमा चाहिँ तिमीले मुन्द्राहरू लाउँछौ नि हो, त्यसलाई के भन्छ त? लोब्युल भन्छ है। अनि जुन चाहिँ यो एन्टी हेलिक्स भनेको के हो भनेपछि ठ्याक्कै हेलिक्सको भित्रपट्टिको होइन, यसको चाहिँ एउटा भित्रपट्टि चाहिँ एउटा रेज हुन्छ जसलाई चाहिँ जुन चाहिँ कार्टिलेजिनियस नै हो, त्यसलाई चाहिँ एन्टी हेलिक्स भन्छ होइन। अनि जुन चाहिँ ट्र्यागस भनेको के हो भनेपछि यो चाहिँ एउटा सानो एउटा कार्टिलेजिनियस प्रोजेक्सन हो जुन चाहिँ इयर क्यानलको नजिकमा हुन्छ है। त्यो मैले फोटोमा ल यहाँनिर हेरौँ है। हेर त, हेलिक्स यो भयो, लोब्युल यो भयो है, यो हेलिक्स भयो, एन्टी हेलिक्स भयो होइन। ट्र्यागस भनेको के रहेछ त? यो तिनटै के हो त? कार्टिलेजिनियस पोर्सन हो, तर यो चाहिँ होइन लोब्युल। ल, अ रिसर्चर स्टडिङ अडिटरी फिजियोलोजी नोट्स द्याट ऱ्याबिट्स क्यान मुभ देयर पिने टुवार्ड्स अ साउन्ड सोर्स वाइल ह्युमन्स क्यान नट। दिस फङ्सनल मुभमेन्ट इन ऱ्याबिट्स इज ड्यु टु केले गर्दा हो भन त? अरिकुलर मसलले गर्दा होइन। त्यसैले त ऱ्याबिटले चाहिँ त्यो पिनालाई चाहिँ यताउता मुभ गर्न सक्यो। सो एन्सर के भयो त? अरिकुलर मसल्स है। अनि हेलिकल मसल्सहरू चाहिँ ह्युमन्समा रुडिमेन्ट्री हुन्छ होइन, त्यस्तो खासै सिग्निफिकेन्ट मुभमेन्ट गर्दैन। टेन्सर टिम्पेनी भनेको के हो भन त? यो त भित्रको मसल हो नि त, हाम्रो मिडल एयरमा हुने मसल, जसले चाहिँ असिकुलर भाइब्रेसनलाई ड्याम्पेन गर्छ। सो यसको चाहिँ काम हाम्रो
केमा होइन त भन त, यो पिनासँग रिलेटेड होइन। स्टेपिडियस भनेको के हो, स्टेप्स भन्ने बोनसँग टाँसिएको मसल हो। सो योसँग पिनासँग त रिलेटेड भएन। सो एन्सर के भयो त, अरिकुलर मसल्स। अ 25-year-old swimmer presents with itching and discharge from the external auditory canal. On examination, cerumen is impacted. Cerumen is produced by which combination of glands? ल भन त, सेरुमिन केले बनाउँछ त, सेरुमिनस है, जुन चाहिँ के हो, मोडिफाइड स्वेट ग्ल्यान्ड हो। ओके, र सेबासियस ग्ल्यान्ड दुईटा मिलेर चाहिँ के बनाउँछ त, हाम्रो सेरुमेन बनाउँछ। ओके, सेरुमेन भनेको के हो भन त, यसले चाहिँ कस्तो भन्छ, एउटा प्रोटेक्सनको काम गर्छ क्या। सो दुईटै केबाट, सोरिट र हाम्रो सेबासियस दुईटै ग्ल्यान्डबाट बनेको हुन्छ। ओके, जस्तै अब कस्तो भनेपछि स्वेट ग्ल्यान्डले चाहिँ अलिकति ओइली कम्पोनेन्टको त्यो अलिकति चिल्लो चिल्लो टाइपको दिने भयो। व्याक्स प्रोडक्सन भनेको केले, सेरुमिनसले है। ओके, अब एपोक्राइन र एक्राइन पनि भनेको छ। अब एपोक्राइन भनेको थाहा छ नि, जुन चाहिँ टुप्पोबाट फुट्ने, जुन चाहिँ हाम्रो के हो, सेरुमिनस ग्ल्यान्ड चाहिँ मोडिफाइड एपोक्राइन ग्ल्यान्डमा हो, खासै चाहिँदैन। सो एन्सर भनिदिइहालेको, त्यही पनि एन्सर चाहिँ हाम्रो के हो, यो दुइटै मिक्सको है। अब अर्को क्वेसन, अ चाइल्ड इन्सर्ट्स अ बेड इन्टु द इयर होइन, एन्ड इट बिकम्स लज्ड। रेडियोलोजिकल एक्जामिनेसन सोज द बेड लज्ड इन द इनर बोनी पार्ट अफ द एक्सटर्नल अडिटरी क्यानल। वाट इज द टोटल लेन्थ अफ द एक्सटर्नल अडिटरी क्यानल? ल भन त, मैले पढाउँदाखेरि भनेको छु, एक्सटर्नल अडिटरी क्यानलको हाम्रो लेन्थ कति हुन्छ, यत्रो लेखिदिएको छु, 24 mm है। सो बेसी नै होइन, 24 mm मा हुन्छ, सेन्टिमिटरमा होइन फेरि। ओके, अब अर्को क्वेसन, अ पेसेन्ट विथ एक्सेसिभ इयरव्याक्स बिल्डअप इज एडभाइज टु एभोइड वाटर एन्ट्री। द वाटर रेजिस्टेन्ट प्रोपर्टी अफ सेरुमेन इज प्राइमरली ड्यू टु। ल भन त, यहाँ के भनिरहेको छ भनेपछि वाटर रेजिस्टेन्सको कुरा आएको छ। वाटरसँग चाहिँ किन डराउँछ, के डराउँछ वाटरसँग भन त, ओइल डराउँछ। ओइलमा के हुन्छ भन त, लिपिड हुन्छ। सो एन्सरमा हाम्रो यो प्रोटिन कन्टेन्ट गयो, एसिडिक प्रोटिन गयो, लाइसोजाइम एक्टिभिटी गयो, सिधै एन्सर टु द टार्गेट के हो त, हाई लिपिड कन्टेन्ट। द्याट्स इट। Which of the following animals has auricular muscles fully functional for pinna movement unlike in humans? अघि भर्खर योभन्दा जस्ट 2-3 क्वेसन माथि मात्र भनेको छ, के हो एन्सर भन त, ऱ्याबिट। सुनिरहेछौ भनेपछि, a patient with chronic otitis externa has blockage of hair follicles and glands in the outer ear canal. The outer cartilaginous part of the external auditory canal contains all of the following except, ल भन त, आउटर कार्टिलेजिनियस पार्टको एक्सटर्नल अडिटरी क्यानलले सबै हुन्छ अरे, एक्सेप्ट के हुँदैन त्यसमा, बोनी ल्यामिला। हेयर फोलिकल्स हुन्छ कि नै, हुन्छ अभियसली। सेरुमिनस ग्ल्यान्ड पनि हुन्छ होइन, सेबासियस ग्ल्यान्ड पनि हुन्छ, दुइटै मिक्स गरेर के बनाउँछ, सेरुमेन बनाउँछ। एन्सरमा के भयो त, बोनी ल्यामिला हुँदैन। ओके, बोनी ल्यामिला कहाँनिर पाइन्छ भन त, बोनी पार्ट अफ द क्यानलमा, आउटर कार्टिलेजिनियस पार्टमा होइन। आउटर कार्टिलेजिनियस पार्टमा यो तिनवटा हुन्छ। सो बोनी ल्यामिला भनेको इनर बोनी पार्टमा। अ 6-year-old with acute otitis media develops bulging of the tympanic membrane. Which epithelial lining is present on the inner surface of the tympanic membrane? Inner surface of tympanic membrane मा कुन चाहिँ हुन्छ भन त, हाम्रो सिम्पल क्युबोइडल एपिथेलियम है। हाम्रो स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम कहाँनिर हुन्छ, एक्सटर्नल सर्फेसमा। तर यहाँ क्वेसनले के भनेछ, इनर सर्फेसमा। इनर सर्फेसमा सिम्पल क्युबोइडल हुन्छ। स्युडो स्ट्रेटिफाइड यहाँ हुन्छ त भन त, केमा हुन्छ, स्ट्रेचियन ट्युबमा। र पढ्दा पढ्दै मोबाइलहरू धेरै चलाउने होइन, यतातिर ध्यान दिने है। स्ट्रेचियन ट्युबमा, बाँकी रेस्पिरेटरी ट्र्याकमा है। टिकटक रिल्स केही खोलेको छ भने त्यसलाई क्यान्सल गर्ने, अब एक्जाम आइसक्यो यहाँ पढ्ने। ट्रान्जिसनल एपिथेलियम कहाँ हुन्छ, यसको अर्को नाम के हो भन त, युरोथेलियम पनि हो। सो हाम्रो कहाँ हुन्छ त, युरिनरी ट्र्याक्टमा हुन्छ है। सिम्पल क्युबोइडल एपिथेलियम अरू केमा हुन्छ याद गर, ग्ल्यान्ड्समा हुन्छ, हामीले थाइरोइड ग्ल्यान्ड्समा पढेको होइन। त्यसपछि अरू के हुन्छ, सिम्पल क्युबोइडल एपिथेलियम इज द प्रिकर्सर फर ग्यामेट प्रोडक्सनको लागि होइन। सो एन्सरमा हाम्रो के भयो त, सिम्पल क्युबोइडल एपिथेलियम इन्टरनलमा है।
A patient has a perforated eardrum that heals with scarring. The tympanic membrane originates from all three gum layers. Which layer contributes to its repair process through collagen deposition? हेर त क्वेसनले के भनेछ भनेपछि टिम्पेनिक मेम्ब्रेन चाहिँ ओरिजिनेट हुन्छ केबाट त तीनवटै जम लेयरबाट, तर यसमा ड्यामेज भयो भने चाहिँ स्कारिङ हुन्छ, जसमा चाहिँ के हुन्छ कोलाजन बन्छ। अब हेर कोलाजन भन्ने बित्तिकै केबाट बन्छ भन त फाइब्रोब्लास्टबाट। फाइब्रोब्लास्टले कोलाजन बनाउने हो। सो फाइब्रोब्लास्ट भनेको कुनको ओरिजिन हो भन त मेजोडर्मल। ओके ल A 30-year-old presents with conductive hearing loss. Audiometry suggests a problem with the ossicular chain, the smallest bone in the human body, which is part of this chain. भन त सबभन्दा स्मलेस्ट कुन हो त? एन्सर तिमीलाई थाहा छ, यास पर स्मलेस्ट, यास पर स्टेप्स। ओके म्यालियस योभन्दा ठुलो हुन्छ, इन्कस पनि ठुलो हुन्छ। हाइयोइड भनेको असिकल होइन के, कानमा हुने बन होइन, तिम्रो जुन घाँटीमा हुन्छ नि, इट्स अ सेपरेट बोन इन द नेक। During a temporal bone dissection, a medical student identifies the ossicles in sequence from the tympanic membrane देखि inward है। The correct order is ल भन त MIS has सारी भनेर पढाएछौ नि है। सो सबैभन्दा पहिला कुन हुन्छ म्यालियस, अनि इन्कस, अनि स्टेप्स। ओके सो एन्सर के भयो त म्यालियस, इन्कस, स्टेप्स। जाऊ बाबु मुख दोहोऱ्याऊ, फेरि पढ्नुपर्छ। अनि द जोइन्ट बिट्विन द इन्कस एन्ड स्टेप्स इज क्लासिफाइड एज विच टाइप? ल हेर मैले यो भन्दाखेरि म यहाँ तिमीहरूलाई देखाउँछु। यहाँ यस्तो मैले यो 5 स्टार लाएर पनि भनेको छु। म्यालियस र इन्कसको बिचमा हिन्ज जोइन्ट हुन्छ, इन्कस र स्टेप्सको बिचमा बल एन्ड सकेट जोइन्ट हुन्छ। MSIBS। अब यसलाई कसरी याद गर्ने हो? इट्स अप टु यु है। म्यालियस र इन्कसको बिचमा हिन्ज जोइन्ट, इन्कस र स्टेप्सको बिचमा बल एन्ड सकेट जोइन्ट। फेरि याद, म्यालियस र इन्कसको बिचमा हिन्ज जोइन्ट, इन्कस र स्टेप्सको बिचमा बल एन्ड सकेट जोइन्ट। बहिनी टिकटक बनाउन बन्द गरेर यहाँ हेर त छिटो। सो एन्सर के भयो भन त मलाई? हाम्रो के भनेछ? इन्कस र MHIBS। सो आई र एसको बिचमा बी आयो, सो बल एन्ड सकेट जोइन्ट। अब अर्को क्वेसन। अ पेसेन्ट विथ अ जॉ फ्र्याक्चर इज नोटेड टु हेभ कन्डक्टिभ हियरिङ लस। The ossicle that embryologically develops from the articular bone of the jaw is। अब यसमा क्वेसन यो अलिक गाह्रो क्वेसन हो, यो खासै सोध्दैन है। यसमा के हुन्छ भने चाहिँ एन्सर के हो त यसको? म्यालियस। हेर म्यालियस भनेको चाहिँ होमोलोगस हुन्छ। केसँग होमोलोगस हुन्छ भन त? द आर्टिकुलर बोन अफ द लोअर ज इन रेप्टाइल्स। रेप्टाइल्सको लोअर जको के त आर्टिकुलर बोनसँग होमोलोगस हुने भनेको हाम्रो म्यालियस हो। ओके स्टेप्स चाहिँ केसँग होमोलोगस हुन्छ भन त? हायो म्यान्डिबुलर अथवा कोलुमेलासँग है, यो दुईटा होमोलोगस हुन्छ। इन्कस केसँग हुन्छ त भन त? क्वाड्रेट बोनसँग। ओके कोलुमेला भनेको के हो? फ्रगमा भएको एउटा मात्र सिङ्गल असिकल हो। होमोलोगस टु केसँग? स्टेपसँग मैले भनिसकेँ। सो तिमीलाई अब यसबाट अप्सन्सबाट सोधेन भने फ्रगबाट क्वेसन सोधिदिन सक्छ। फ्रगमा भएको असिकलको नाम के हो भनेर भन्यो भने चाहिँ के त? कोलुमेला, जुन चाहिँ केसँग होमोलोगस छ? स्टेपसँग है। इन अ फ्रग द ओन्ली वान असाइकल इज प्रेजेन्ट। ए भर्खर द्याट्स इट। भन त क्वेसन इम्पोर्टेन्ट भयो कि नै? विच इज होमोलोगस टु द स्टेप्स। अघि भर्खर इम्पोर्टेन्ट छैन भने फेरि इम्पोर्टेन्ट छ भनेछ भने चाहिँ फ्रगको पोइन्ट अफ भ्यूबाट चाहिँ छ नि त। सो एन्सर के भयो त? कोलुमेला अरेस। ओके आर्टिकुलर क्वाड्रेट हायोम्यान्डिबुलर भनेको के हो भन त? एम्ब्रायोलोजिकल प्रिकर्सर हो क्या। ओके तर ओसिकल चाहिँ के हो भने चाहिँ कोलुमेला भयो है। यो चाहिँ लोअर पार्ट अफ ज आर्टिकुल त्यो लोअर जको बोनबाट अरू चाहिँ। द ह्यान्डल अफ द म्यालियस इज फर्मली एटेच टु विच स्ट्रक्चर? हेर म्यालियस, इन्कस अनि स्टेप्स। म्यालियस केसँग टाँसिएको हुन्छ भन त? टिम्पेनिक मेम्ब्रेन। टिम्पेनिक मेम्ब्रेन पछि म्यालियस, इन्कस, स्टेप्स। म देखाइदिन्छु। हेर ओ यो हो टिम्पेनिक मेम्ब्रेन, त्यसपछि म्यालियस, इन्कस अनि स्टेपसँग यहाँ टाँसिएको हुन्छ है। सो म्यालियससँग टाँसिएको के हुन्छ भन त? टिम्पेनिक मेम्ब्रेन। ओके
ओभल विन्डोसँग के टाँसिएको हुन्छ? पछि क्वेसन आउला, म तर अहिले नै भनिदिन्छु। यहाँ हेर, यो हो ओभल विन्डो। ओभल विन्डोसँग के टाँसिएको छ? हाम्रो स्टेप्स टाँसिएको छ हो। यो हो राउन्ड विन्डो। राउन्ड विन्डोसँग के टाँसिएको छ त? छैन है। सो ओभल विन्डोसँग के टाँसिएको छ अरे? फुट प्लेट अफ स्टेप्स भर्खर देखाए। ओके, त्यसपछि राउन्ड विन्डो कुनै पनि टाँसिएको छैन। कक्लियर प्रोमन्ट्री भनेको यो चाहिँ बोनी रिज हो, यसमा चाहिँ कुनै पनि डाइरेक्ट एट्याचमेन्ट हुँदैन है। नानी बाबुहरू पढ्न बस, एक्जाम आइसक्यो है। तिमीहरू अझै मलाई थाहा छ यता लेक्चर अन गरेर तिमीहरू रिल्स हेर्दै बसिरहेछ होइन। द फुट प्लेट अफ द स्टेप्स अकुपाइज द, भन त फुट प्लेट अफ द स्पेसले के हुन्छ? हाम्रो स्टेप्सले मैले भर्खर देखाएँ केलाई? ओभल विन्डोलाई। ओके, जसलाई फेनेस्ट्रा ओभालिस पनि भन्छ। फेनेस्ट्रा रोटुन्डा भनेको राउन्ड विन्डो हो, त्यसलाई चाहिँ केले गरेको हुन्छ भन त? स्टेप्सले कभर गरेको हुँदैन है। भेस्टिबुलर एक्वेडक्ट भनेको इन्डोलिम्फेटिक डक्ट, यो खासै चाहिँदैन। A person exposed to a loud explosion experiences a temporary threshold shift. The muscles that protects the inner ear by dampening a cycle vibration and is attached to the steps is. हेर त अघि भर्खर भने यसमा ल यो तिमीले बुझेनौ रे, कुन चाहिँ मसलले चाहिँ असाइकल भाइब्रेसनलाई ड्याम्पेन गर्छ। तर यसमा के भनेको चाहिँ स्टेपसँग टाँसिएको मसल भनेर भनेको छ। सो एन्सर के भयो त? स्टेपिडियस। द्याट्स इजी क्वेसन है। Which of the following correctly matches the ear muscle with its attachment to the malleus? अब यसमा के भन्यो भनेपछि म्यालियससँग के टाँसिएको छ? म्यालियससँग टेन्सर टिम्प्यानी भन्ने मसल टाँसिएको हुन्छ। सो एन्सर के भयो त? डी। ओके, हाम्रो अनि त्यसपछि ओके यो मसल भयो है। A pilot experiences ear discomfort during descent. The structure that opens during swallowing to equalize pressure between middle ear and atmosphere is ल भन त। यो त तिमीहरू सबलाई थाहा छ, के हो त? स्टाचियन ट्युब है। ओके, स्टाचियन ट्युब अथवा यसको नाम अडिटरी ट्युब पनि हुन्छ। यसले चाहिँ मिडल इयरलाई नेजोफ्यारिङसँग कनेक्ट गर्छ है। र स्वालोइङ यानिङ गर्दाखेरि चाहिँ प्रेसरलाई इक्वलाइज गर्नलाई चाहिँ के गर्छ त? ओपन हुन्छ। क्रोनिक ब्लकेज अफ द स्टाचियन ट्युब इन अ चाइल्ड लिड्स टु मिडल इयर इफ्युजन है। दिस ट्युब कनेक्ट्स द मिडल इयर टु व्हिच पार्ट अफ द फ्यारिङ्स? मिडल इयरलाई चाहिँ हाम्रो फ्यारिङ्ससँग कनेक्ट गर्ने भनेको कुन हो भन त? स्टाचियन ट्युब होइन। यत्रो इम्पोर्टेन्ट हो भनेर भनेको छ। सो एन्सर के भयो त हाम्रो? केसँग कनेक्ट गर्छ भनेर भनेछ? यसले चाहिँ नेजोफ्यारिङ्ससँग है। In a patient with otosclerosis, the steps becomes fixed. During development, the steps is derived from which embryonic structure? ल भन त स्टेप्स चाहिँ केबाट आएको हुन्छ? हायोमेन्डिबुलर बोनबाट है। स्टेप्सको होमोलोगस कुन चाहिँ बोन थियो अरे अघि फ्रगमा? कोलुमेला है। हायोमेन्डिबुलर बोनबाट। यो चाहिँ के हो? सेकेन्ड फेरिन्जियल आर्च कार्टिलेज हो है। भर्टिब्रेट्सहरूमा चाहियो त? चाहिँदैन खासै। आर्टिकुलर बोन के बनाउँछ अरे? मैले अघि भर्खर भने मेलियस बनाउँछ हो। त्यसपछि क्वाड्रेटले के बनाउँछ? इन्कस बनाउँछ। मेकल्स कार्टिलेजले के बनाउँछ? मेलियस एन्ड इन्कसमा बनाउनमा हेल्प गर्छ है, तर स्टेप्स बनाउनमा हैन। A patient with a tympanic membrane perforation undergoes myringoplasty. The term myringo refers to which structure? हेर त अघि भर्खर टिम्प्यानिक मेम्ब्रेनको अर्को नाम के हो भन त? माइरिङ्गो है। ल्याटिनमा माइरिङ्गा भनेको टिम्प्यानिक मेम्ब्रेन इयरड्रमलाई गर्छ है। माइरिङ्गोप्लास्टी भनेको के हो? सर्जिकल रिपेयर अफ द इयरड्रम। सो एन्सर के भयो त? टिम्प्यानिक मेम्ब्रेन। A 55-year-old with sensorineural hearing loss undergoes MRI. The outer bony labyrinth is filled with a fluid similar to extracellular fluid is called. आउटरमा केले गरेको हुन्छ त? पेरिलिम्फले। इनरमा के हुन्छ त? इन्डोलिम्फ हुन्छ है। ओके, आउटर बोनी लेब्रिन्थमा के हुन्छ भन त? पेरिलिम्फ हुन्छ। पेरिलिम्फमा के हुन्छ भनेपछि ठ्याक्कै एक्स्ट्रासेलुलर फ्लुइडसँग चाहिँ म्याच हुनुको कारण के हो? यसमा चाहिँ हाई सोडियम हुन्छ र पोटासियम लो हुन्छ
तर इन्डोलिम्फमा चाहिँ के हुन्छ भन त पोट्यासियम हाई है। तिमीले सोडियम पोट्यासियम पम्प पढ्यौ नि है, ओके, एटिपेज पम्प। यसको काम के हो भनेपछि सेलभित्रबाट सोडियमलाई बाहिर पठाउने हो तर पोट्यासियमलाई भित्र लिने हो। यसले चाहिँ एटिपी किन खर्च गरिरहेछ भनेपछि बाहिर सोडियम धेरै छ त्यो हुनाले चाहिँ भित्रबाट बाहिर पठाउनलाई यसले एनर्जी लिइरहेछ कि अगेन्स्ट द कन्सन्ट्रेसन ग्रेडियन्ट। सो सेलभित्रको जस्तो छ भनेर सोध्यो भने चाहिँ के भयो, इन्डो भनेको भित्र, पेरी भनेको वरिपरिको, द्याट इज सेलुलर इन्भाइरोमेन्टमा सोडियम बाहिर धेरै हुन्छ, भित्र चाहिँ पोट्यासियम धेरै हुन्छ। द मेम्ब्रेनस लेब्रिन्थ इज फिल्ड विथ अ फ्लुइड द्याट हैज अ हाई पोट्यासियम कन्सन्ट्रेसन। ल हेर त, हाई पोट्यासियम कन्सन्ट्रेसन कहाँनिर हुन्छ मलाई भनिदेऊ, इन्डोलिम्फमा, ओके। A patient with Meniere's disease has excess endolymph accumulation. The cochlear duct containing endolymph is also known as, भन त। अब हेर, कक्लियर डक्टमा इनर इयरमा तीनवटा पोर्सन छ, स्केला वेस्टिबुलाई, स्केला मेडिया, स्केला टिम्प्यानी। हेर त तिमीलाई यहाँनिर मजाले यो तीनटा पोर्सन छ नि, यो तीनटा पोर्सनमा दुईटा मेम्ब्रेनले छुट्टाएको हुन्छ। वेस्टिबुलाई र मेडिया छुट्टाउने भनेको रेजनर मेम्ब्रेन, मेडिया र टिम्प्यानी छुट्टाउने भनेको बेसिलर मेम्ब्रेन। हाम्रो बेसिलर मेम्ब्रेनमा के हुन्छ भन त, अर्ग्यान अफ कटाइ हुन्छ। अर्ग्यान अफ कटाइमा के हुन्छ त, हाम्रो सेलहरू हुन्छ, आउटर हेयर सेल, इनर हेयर सेल। यहाँनिर के हुन्छ, टेक्टोरियल मेम्ब्रेन। टेक्टोरियल मेम्ब्रेनले के गरे हुन्छ, यो आउटर हेयर सेलको सेल्सहरूलाई चाहिँ हाम्रो सिलियाहरूलाई राखेको हुन्छ, बाँकी अरू सेल। हेर त अप्सन हुन्छ नि, प्लेस कल दि ह्यान्सम बुचर, पिलर सेल, क्लाउडियस सेल, डेसर सेल, ह्यान्सन सेल, बोइचर सेल्सहरू यो सबै यहाँनिर हुन्छ, ओके। अब यसले के भन्छ भनेपछि जुन चाहिँ हाम्रो त्यो कक्लियर डक्टमा जसले चाहिँ इन्डोलिम्फ लिएको हुन्छ त्यो कुन हो भन त, स्केला मेडिया है, बिचमा। किनभने चाहिँ यो दुईटा बाहिरमा चाहिँ के हुन्छ, पेरिलिम्फ। हेर न, यो भनेको त बोनी आउटर पार्ट भयो नि, यता बोनी आउटर पार्ट, तर यो भनेको त दुईटा मेम्ब्रेनको बिचमा छ। सो मेम्ब्रेनस पार्टमा के छ त, इन्डोलिम्फ छ, ओके, बुझ्यो नि है। यो के को पोर्सन हो भनेर सोध्यो भने कसैले के भन्ने त, कक्लियाको है, जुन चाहिँ इन्टर्नल इयर हो। अ 30-year-old with hereditary deafness has a defect in the basilar membrane. The membrane separates which two structure? ल भन त, भर्खर भने बेसिलरमा चाहिँ के हो, बेसिलरले केलाई छुट्याउँछ, स्केला मेडिया र हाम्रो स्केला टिम्प्यानीलाई है। स्केला वेस्टिबुलाई र स्केला मेडिया छुट्याउने कुन हो भन त, रिजनर। सो एन्सर के हुन्छ त, स्केला मेडिया एन्ड स्केला टिम्प्यानी। रिजनर्स मेम्ब्रेन सेपरेट्स व्हिच टु स्केलले भन त, रिजनरले भर्खर मैले भने स्केला वेस्टिबुलाई र स्केला मेडिया, ओके। द स्केला वेस्टिबुलाई एन्ड स्केला टिम्प्यानी कम्युनिकेट विथ इच अदर एट द एपेक्स। हेर त यो जुन छ नि, यो पोर्सनमा गएर यो दुईटा मिल्छ के, स्केला वेस्टिबुलाई र स्केला टिम्प्यानी है। यहाँनिर मैले राखिदिनु पनि राखिदिएको छु होला, यहाँनिर हेर, यसरी छुट्टेर यहाँनिर यो पोर्सनलाई के भन्छ त, हेलिकोट्रेमा भन्छ। एन्सर के त, हेलिकोट्रेमा। A 60-year-old with age-related hearing loss has damaged the organ of कटाइ. This sensory organ is located on which membrane? कुनमा हुन्छ हेर त, organ of कटाइ यो दुईटाको बिचमा भनेपछि केमा हुन्छ, एन्सर दुईटाको बिचमा तल बेसिलर मेम्ब्रेनमा हुन्छ। सो एन्सर के भयो त, हाम्रो बेसिलर मेम्ब्रेन है। द अर्गन अफ कटाइ इज लोकेटेड विथिन व्हिच चेम्बर अफ द कक्लिया? मैले देखाएँ बिचकोमा हुन्छ, बिचको भनेको कुन हो भन त, स्केला मेडिया। अब अर्को क्वेसन, अ पेसेन्ट विथ नोइज इन्ड्युस्ड हियरिङ लस हेज सिलेक्टिभ ड्यामेज टु सेल्स द्याट एम्प्लिफाई साउन्ड भाइब्रेसन्स। दिज आर, हेर त त्यस्तोहरू जसले चाहिँ साउन्डलाई एम्प्लिफाई गर्ने चाहिँ ड्यामेज भएको छ अरे भनेपछि केले एम्प्लिफाई गर्छ त, कक्लियाको एम्प्लिफायरको रूपमा चाहिँ केले काम गर्छ भन त, आउटर हेयर सेल्सले है। इनर हेयर सेल्स चाहिँ रेजिस्टेन्स हुन्छ नोइज ड्यामेजबाट हैन। अनि पिलर सेल्स भनेको जस्ट सपोर्टिङ सेल, डेटर सेल्स भनेको नि सपोर्टिङ सेल। व्हिच सेल्स आर प्राइमरली रेस्पोन्सिबल फर द एक्चुअल ट्रान्सडक्सन अफ मेकानिकल साउन्ड इन्टु इलेक्ट्रिकल सिग्नल्स? एक्चुअलमा चाहिँ केले हो त, इनर हेयर सेलले चाहिँ ट्रान्सडक्सनमा हेल्प गर्छ
ओके, आउटर हेयर सेलले के को रूपमा काम गर्यो? मेनली एम्प्लिफायरको रूपमा, प्राइमरी ट्रान्सड्युसर होइन है। लाइक गर्न त गर्छ है, तर प्राइमरी भनेर प्राइमरी भनेको चाहिँ इनर हेयर सेल्स है। द स्टेरियोसिलिया अफ द हेयर सेल्स आर एम्बेडेड इन व्हिच जेलाटिनस स्ट्रक्चर। मैले माथिपट्टि के हुन्छ भनेर देखाइदिएँ, हेर त, टेक्टोरियल मेम्ब्रेन। सो एन्सरमा के हुन्छ त हाम्रो? टेक्टोरियल मेम्ब्रेन। ओटोलिथिक मेम्ब्रेन भनेको कहाँ हुन्छ भन त? आर्ट्रिकल र स्याक्युलमा है। ओके, तिनीहरूमा चाहिँ हेयर सेल्सको माथि यसरी चप्केको भनेको यो हुन्छ। क्युपुला कहाँ हुन्छ भन त? सेमी सर्कुलर क्यानलको क्रिस्टैमा। बेजिलर मेम्ब्रेन भनेको त अघि भर्खर जसमा चाहिँ पुरै होल के हुन्छ त? हाम्रो अर्गन अफ कटाइ हुन्छ। द सेल बडिज अफ द बाइपोलर न्युरोन्स रिसिभिङ इनपुट फ्रम हेयर सेल्स आर लोकेटेड इन द स्पाइरल ग्याङ्ग्लियन इनसाइड द के भित्र भन त? सेल बडिज अफ द बाइपोलर न्युरोन आफै एन्सर दिइरहेछ, कहाँनिर? स्पाइरल ग्याङ्ग्लियनमा। सो एन्सर के भयो त? स्पाइरल ग्याङ्ग्लियन अफ कटाइमा है। यो चाहिँ के हुन्छ भने चाहिँ स्पाइरल ग्याङ्ग्लियन अफ कटाइमा हुन्छ है। अझ मोडियोलस भन्ने बोनको पार्टभित्र हुन्छ, त्यो सबै चाहिएन। कक्लियर न्युक्लियस भनेको के भने त? ब्रेन स्टेममा हुन्छ होइन। ओके, त्यसपछि भेस्टिबुलर ग्याङ्ग्लियन भेस्टिबुलर रिसेप्टरको लागि हो। जेनिकुलेट ग्याङ्ग्लियन यो चाहिँ फेसियल नर्भको लागि हो। ओके, अब अर्को क्वेसन, द एक्जन्स अफ स्पाइरल ग्याङ्ग्लियन सेल्स टुगेदर फर्म व्हिच स्पेसिफिक नर्भ। पेरिफेरलमा चाहिँ हाम्रो एक्जनहरूको कलेक्सनलाई के भनिन्छ भने चाहिँ नर्भ भनिन्छ हो। तर यसमा चाहिँ स्पाइरल ग्याङ्ग्लियनबाट आएकोले के बनाउँछ त? कक्लियर नर्भ बनाउँछ। ओके, भेस्टिबुलरबाट आएकोले के बनाउँछ? भेस्टिबुलर नर्भ है। भेस्टिबुलर फेसियल नर्भ भनेको क्रेनियल नर्भ 7 हो होइन। कक्लियर ट्रान्समिसनमा त हाम्रो के हुँदैन? इन्भल्भ हुँदैन। ट्राइजेमिनल भनेको किन? 5th हो, यो पनि इन्भल्भ हुँदैन। द अर्गन अफ कटाइ वाज फर्स्ट डिस्क्राइब बाई व्हिच साइन्टिस्ट भन त? अल्फोन्जो कटाइ। ओके, a pathology slide shows loss of supporting cells in the organ of कटाइ. Which of the following is not a supporting cell in this organ? हेर त, पिलर पनि हो, डेटर्स पनि हो, हेन्सन पनि हो, स्वान सेल भनेको होइन, किनकि यो चाहिँ के हो भन त? दिज आर द हेल्पिङ सेल अफ द के को हो भन त? पेरिफेरल नर्भस सिस्टमको सपोर्टिङ सेल हो नि त होइन। अब अर्को क्वेसन, द स्पेस बिट्विन सेन्सरी एन्ड सपोर्टिङ सेल्स टनेल अफ कटाइ इज फिल्ड विथ। हेर त, टनेल अफ कटाइ भनेको चाहिँ कस्तो भनेपछि यहाँनिर एउटा छुट्टै स्ट्रक्चर छ, यहाँनिर छ, यो लुकेर बसेको, यसलाई भन्छ टनेल अफ कटाइ। टनेल अफ कटाइ कहाँ छ? अर्गन अफ कटाइमा। अर्गन अफ कटाइ कहाँ छ भन त? बेसिलर मेम्ब्रेनमा। बेसिलर मेम्ब्रेन कहाँ छ? स्केला मेडियामा। स्केला मेडियामा के हुन्छ? यो इन्डोलिम्फमा। मलाई भन त, अघि भर्खर भने सेलभित्र बडी के हुन्छ? पोट्यासियम होइन, सोडियम कम हुन्छ हो, त्यसरी नै इन्डोलिम्फमा त्यही हुन्छ। यसको भनेको पेरिलिम्फ हो, यो पनि पेरिलिम्फ हो। पेरिलिम्फमा के हुन्छ भन त? सोडियम बढी हुन्छ, पोट्यासियम कम हुन्छ। तर जब यो इन्डोलिम्फ त यहाँभरि इन्डोलिम्फ हुनुपर्ने हो नि त, तर यहाँनिर यो टनेलमा के हुन्छ भन त? कटिलिम्फ भन्ने हुन्छ। कटिलिम्फको कम्पोजिसन चाहिँ केसँग मिल्छ त? यसको चाहिँ फेरि पेरिलिम्फसँग मिल्छ के है। त्यही भएर यत्रो भनेको मैले, बुझ्यौ ल। सो एन्सर के भयो त? कटिलिम्फ। हेयर सेल्स आर क्लासिफाइड एज व्हिच टाइप अफ रिसेप्टर बेस्ड अन देयर ट्रान्सडक्सन मेकानिजम। ल भन त, केमा राखेको हुन्छ? मेकानो इलेक्ट्रिकल। किनभने चाहिँ यसले मेकानिकल, जुन हाम्रो चाहिँ मेकानिकल स्टिमुलालाई चाहिँ केमा कन्भर्ट गरिरहेछ भन त? इलेक्ट्रिकलमा कन्भर्ट गरिरहेछ नि त। ओके, सो यसलाई के भन्छ? मेकानो इलेक्ट्रिकल ट्रान्सड्युसर। साउन्ड वेव्स कलेक्टेड बाई द पिना ट्राभल थ्रु द आउटर एयर एन्ड फर्स्ट कज भाइब्रेसन अफ व्हिच स्ट्रक्चर। ल भन त, सबभन्दा पहिला चाहिँ कुन भाइब्रेट हुन्छ? कानको जाली। कसैले भन्छ नि कानको जाली फुट्ने गरिदिन्छु भनेपछि, हो त्यो कानको जाली भनेको के हो भन त? टिम्प्यानिक मेम्ब्रेन। सबैभन्दा पहिला भाइब्रेट हुने टिम्प्यानिक मेम्ब्रेन। अब तिमीलाई थाहा छ त ए, अघि भर्खर यत्रो फोटो देखाएँ, यहाँबाट गयो, भाइब्रेट भयो, यो भाइब्रेट भयो, यसरी। अब यसबाट के हुन्छ? यता जान्छ, घुम्छ घुम्छ अनि यहाँनिर हुन्छ। सो एन्सर के भयो त? सबभन्दा पहिला कुन हुन्छ भाइब्रेट?
टिम्प्यानिक मेम्ब्रेन। ओके, त्यसपछि द अस्सिकुलर चेन एम्प्लिफाइज फोर्स 20 टाइम्स प्राइमरली ड्यू टु द एरिया रेसियो बिट्विन। हेर त अब यसमा चाहिँ के भन्यो भने चाहिँ जुन चाहिँ यो अस्सिकुलर चेन छ नि, तीनवटा बोन जुन छ नि, म्यालियस, इन्कस र स्टेप्स, यसबाट जाँदाखेरि चाहिँ बोन चाहिँ एम्प्लिफाई गर्छ कि यसले चाहिँ साउन्डलाई एम्प्लिफाई गर्छ। तर यसले भनेछ के को एरियाको रेसियोको कारणले चाहिँ एम्प्लिफाई हुन्छ त? द एरिया रेसियो बिट्विन द टिम्प्यानिक मेम्ब्रेन एन्ड ओभल विन्डो है। टिम्प्यानिक मेम्ब्रेन 20 टाइम्स लार्जर हुन्छ ओभल विन्डोभन्दा है। ओभल विन्डोभन्दा कति त 20 टाइम्स लार्जर हुन्छ। त्यसैले चाहिँ फोर्स चाहिँ कन्सन्ट्रेटेड हुन्छ क्या, जसको कारणले चाहिँ प्रेसर चाहिँ के हुन्छ, एम्प्लिफाई हुन्छ 20 टाइम्सले। सो एन्सर के भयो त? टिम्प्यानिक मेम्ब्रेन एन्ड ओभल विन्डो। अब स्टेप्स केसँग जोडिएको छ भन त? ओभल विन्डोसँग जोडिएको छैन, त्यसैले चाहिँ त्यहाँबाट एम्प्लिफाई हुँदै गयो। अब अर्को क्वेसन, आफ्टर द स्टेप्स फुट प्लेट भाइब्रेट्स अगेन्स्ट द ओभल विन्डो, द फर्स्ट फ्लुट टु भाइब्रेट इज। मलाई यति मात्र भनिदेऊ, जुन स्टेप्स छ नि, स्टेप्सले ओभल विन्डोलाई यसरी धकेलेको छ, तर ओभल विन्डो कहाँनिर छ त नि? ओभल विन्डो कहाँनिर छ भनेपछि इट इज प्रेजेन्ट इन द स्केला भेस्टिबुलाई। स्केला भेस्टिबुलाई, स्केला मेडिया, स्केला टिम्प्यानी हुन्छ नि। हेर त यो भयो होइन, स्केला भेस्टिबुलाई, स्केला मेडिया, स्केला टिम्प्यानी। यहाँनिर के हुन्छ, अर्ग्यान अफ कोटाई। अघि यत्रो भनिसकेँ यसको बारेमा। मलाई भन यहाँनिर ओभल विन्डोले यसलाई टच गरेको हुन्छ। स्केला भेस्टिबुलाईमा के हुन्छ भन त? पेरिलिम्फ, यसमा पनि पेरिलिम्फ, बिचकोमा मात्र इन्डोलिम्फ, किनारको भित्रको कन्टेन्ट समेत भनिसके। सो एन्सर तिमीलाई याद हुनुपर्छ। भनेपछि एन्सर के हो त? पेरिलिम्फ अफ स्केला भेस्टिबुलाई। द न्युरोट्रान्समिटर रिलिज बाई हेयर सेल्स एट देयर साइनेप्सेस विथ द कक्लियर नर्भ। भन त के हो त? दिस वान इज ग्लुटामेट। ओके, गाबा भनेको इनिभिट्री हो है। यो चाहिँ कहाँनिर हुन्छ? सेन्ट्रल साइनेप्सहरूमा देखिन्छ के। ओके, यहाँनिर देखिँदैन। एसिटाइलकोलिन भनेको न्युरोट्रान्समिसन हो है, न्युरोट्रान्समिटर हो, त्यो उसमा युज हुन्छ। अरू लाइक मस्कुलर गर्दा पनि युज हुन्छ। डोपामिन भनेको केमा हुन्छ भन त? हाम्रो ब्रेनमा हुन्छ है मेनली। यसले चाहिँ के, यो चाहिँ प्राइमरी हेयर सेलको ट्रान्समिटरमा काम लाग्दैन। आफ्टर ट्राभलिङ थ्रु द कक्लिया रेसिडुअल साउन्ड एनर्जी इज डिसिपेटिङ एट द। ल भन त कहाँनिर डिसिपेट हुन्छ त? राउन्ड विन्डोमा। कक्लियाबाट पुरै गयो नि त। यहाँ हेर न, यहाँनिर यो ओभल विन्डो, साउन्ड आयो, यहाँबाट गयो, यसरी गयो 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 गयो, यहाँनिर पुग्यो हेलिकोट्रेमामा, यहाँनिरबाट यसरी आयो, यसरी आयो, साउन्ड यसरी गयो। यसरी जाँदाखेरि के हुन्छ मलाई भन त? स्केला मेडियाको यो मेम्ब्रेनमा के हुन्छ? अर्ग्यान अफ कटाई हुन्छ। सो यसरी आयो, यहाँबाट यसरी भाइब्रेट हुँदाखेरि के भयो? यो यसलाई भाइब्रेट गर्यो। भाइब्रेट गरिसकेपछि जुन हेयर सेल्स छ त्यसले चाहिँ माथिको कुन थियो अरे भन त? यहाँ टेक्टाइल मेम्ब्रेन। टेक्टाइल मेम्ब्रेन र यहाँ म फोटो देखाइदिन्छु। यो टेक्टोरियल मेम्ब्रेन। टेक्टोरियल मेम्ब्रेनलाई यहाँ थिच्यो, यहाँनिर यो हेयर सेल्सहरू छ। हेयर सेल्समा चाहिँ के छ भने त स्टेरोसिलियाहरू छ। स्टेरोसिलियामा चाहिँ के हुन्छ भन त? यहाँनिर च्यानलहरू हुन्छ, जसबाट चाहिँ च्यानलबाट भित्र छिर्छ अनि यहाँबाट इम्पल्स यसरी गएर नर्भबाट भित्र गएर सुनिन्छ। ओके, सो मलाई भन रेसिडुअल एनर्जी केबाट डिसिपेट भयो त हाम्रो? यो चाहिँ अलिकति कम्प्लेन्ट र अलिकति बाहिर बल्ज भएको हुन्छ होइन, जसले चाहिँ प्रेसर वेभलाई चाहिँ यो कक्लियाबाट ट्राभल भइसकेपछि फ्लुइड मुभमेन्टसँगै ऊ गर्न दिन्छ, डिसिपेट गर्छ। सो एन्सर के भयो त? राउन्ड विन्डो, फेनेस्ट्रा रोटुन्डा है। ओभल विन्डोमा के हुन्छ त? एनर्जी इन्टर गर्छ। हेलिकोट्रोमामा पास हुन्छ एनर्जी, यताको एनर्जी उतातिर है। इन्डोलिम्फेटिक स्याक खासै मतलब छैन यसको। द अडिबल फ्रिक्वेन्सी रेन्ज फर अ नर्मल ह्युमन इयर इज कति हो भन त? 20 हर्जदेखि लिएर 20 किलो हर्जसम्म। सो एन्सर के भयो त? यो है। नर्मल कन्भर्सेसनल स्पेस इज एप्रोक्सिमेटली एट विच साउन्ड इन्टेन्सिटी लेभल भन त? कुनमा? 60 डेसिबलमा हुन्छ है, यो बिर्सिन पाइन्न। 60मा, 60 है। द अडिटरी कर्टेक्स वेयर साउन्ड पर्सेप्सन अकर्स इज लोकेटेड इन विच लोब अफ द ब्रेन। कहाँनिर हुन्छ भन त? अडिटरी लोब ठ्याक्कै के को नजिक?
टेम्पोरल बोनको भनेर मैले के भनेको थिएँ, टेम्पोरल बोन भनेको कानको नजिक। सो एन्सर के त टेम्पोरल लोबमा। इम्पल्सेस फ्रम द अर्गन अफ कटाई रिचेस द ब्रेन भाया व्हिच क्रेनियल नर्भ नम्बर, ल भन त क्रेनियल नर्भ कति, हाम्रो भेस्टिबुलो कक्लियर नर्भ कति हो, क्रेनियल नम्बर 8 हो। 7 भनेको के हो, फेसियल नर्भ हो। 9 भनेको के हो, ग्लोसोफेरिन्जियल हो। 10 भनेको के हो, भेगस नर्भ। यो केमा पढेछौँ हामीले, नर्भस सिस्टममा है। द कक्लियर नर्भ जोइन्स विथ द भेस्टिबुलर नर्भ टु फर्म व्हिच कम्पोजिट क्रेनियल नर्भ, ल भन त कक्लियर नर्भ चाहिँ केसँग, भेस्टिबुलर नर्भसँग जोडिएर के बनाउँछ, भेस्टिबुलो कक्लियर नर्भ बनाउँछ, जुन चाहिँ क्रेनियल नर्भ 8 हो। डिपोलराइजेसन अफ अडिटरी हेयर सेल्स अपन बेन्डिङ इज प्राइमरली ड्यू टु द इन्फ्लक्स अफ व्हिच आयोन, लिएर अघि भर्खर भने मैले त्यो हल्लियो हेयर सेल हरेपछि टेक्टोरियल मेम्ब्रेनले थिच्यो, यसमा सेलहरू यस्तो यस्तो भयो। सो हेयर सेलको इनर हेयर सेलको यहाँनिर स्टेरियोसिलिया छ नि, यसमा डिपोलराइजेसन हुन्छ। तर कुन आयोन छिरेर, मलाई भन त पोट्यासियम। अब हेर तिमीले के भनेको थियो भनेपछि मैले अघि भर्खर त्यत्रो घोग्रो फुलाई के भनेको छु, अर्ग्यान अफ कटाइमा बाहिरपट्टि के हुन्छ भन त इन्डोलिम्फ। इन्डोलिम्फमा बाहिरपट्टि सबभन्दा धेरै के हुन्छ, पोट्यासियम। सो पोट्यासियम भित्र छिर्नु पर्यो कि नै पर्यो। सो एन्सरमा के हुन्छ भन त आत्तेर सोडियम लाउने होइन, पोट्यासियम है। ओके, अब अर्को क्वेसन, इन प्योर कन्डक्टिभ हियरिङ लस विथ इन्ट्याक्ट इनर इयर है, व्हिच प्रोसेस रिमेन्स फुल्ली फङ्सनल। अब हेर कन्डक्टिभ हियरिङ लसमा आइदर के हो त मिडल इयर अथवा हाम्रो इनर इयरमा चाहिँ के हुन्छ त, लाइक ब्लकेजको कारणले चाहिँ हाम्रो कन्डक्सन अफ साउन्ड हुँदैन। ओके, कन्डक्सन अफ साउन्ड भएन भने चाहिँ के हो भने त भाइब्रेसन हुन्छ, हुँदैन। भाइब्रेसन अफ असिकल पनि हुँदैन, मुभमेन्ट अफ पेरिलिम पनि हुँदैन। हाउएभर यो पनि हुँदैन, किनभने चाहिँ भाइब्रेसनै पुगे छैन भने चाहिँ डिपोलराइजेसन हुन्छ त हुँदैन। तर यो चाहिँ फङ्सनल त रहन्छ नि त, एटलिस्ट कुनै तरिकाले सानो पनि भाइब्रेसन पुग्यो भने त यो त फङ्सनल रहिरहन्छ नि त है। सानो साउन्ड पुग्यो भन्दैमा यो चाहिँ भाइब्रेसन हुने हो त, पुरै असिकल हुँदैन नि त है। मैले भन्न खोजेको बेस्ट एन्सर भनेको यो हुन्छ के। ओके, व्हिच मेकानिकल स्ट्रक्चर डाइरेक्टली ट्रान्समिट साउन्ड फ्रम टिम्प्यानिक मेम्ब्रेन टु ओभल विन्डो, ल भन त कुनले भन त हाम्रो टिम्प्यानिक मेम्ब्रेन र यो ओभल विन्डोको बिचमा के छ, म्यालियस इन्कस स्टेप छ। सो असिकुलर चेन, असिकल भनेको बोन है। अ पेसेन्ट विथ डिजिनेस फिल्स टिल्टिङ, द स्ट्रक्चर रेस्पोन्सिबल फर डिटेक्टिङ लिनियर एक्सेलरेसन एन्ड हेड टिल्ट रिलेटिभ टु ग्राभिटी इज। यहाँ तिमीलाई मैले पढाउँदाखेरि अर्ग्यान अफ कटाइलिङको काम के हो, हेर त हियरिङमा काम छ, यो मेकानिजम भयो है। तर यो भेस्टिब्युलको काम के छ, भेस्टिब्युल र सेमी सर्कुलर क्यानलको काम के हो भन त इक्विलिब्रियम मेन्टेन गर्नमा। भेस्टिब्युलले स्ट्याटिक इक्विलिब्रियमलाई मेन्टेन गर्छ, सेमी सर्कुलरले डाइनेमिक इक्विलिब्रियमलाई मेन्टेन गर्छ। भेस्टिब्युल भनेको के हो, यति रिजन हो है। यसमा के हुन्छ भन त स्याक्युल र अर्ट्रिकल मिलेर बनेको हुन्छ। ओके, यिनीहरूमा चाहिँ सेन्सरी प्याच चाहिँ के हुन्छ भन त, यहाँ हेर त सेन्सरी प्याच म्याकुला हुन्छ। ओके, भन्न खोजेको बुझ्यौ, म्याकुला भनेको के हो त अर्ग्यान अफ कटाइ जस्तै। ओके, अर्ग्यान अफ कटाइले केमा हेल्प गरिरहेको थियो, सुन्नमा। तर अर्ट्रिकल र स्याक्युलमा हुने जुन चाहिँ म्याक्युल छ नि, यसले चाहिँ के गर्छ त स्ट्याटिक इक्विलिब्रियमलाई मेन्टेन गर्ने काम गर्छ। अघि हामीले के पढ्यौँ माथि हेर त टेक्टोरियल मेम्ब्रेन भनेर पढ्यौँ, त्यसको सट्टा यहाँ के हुन्छ ओटोलिथ हुन्छ। यो नबिर्स है, मैले यो किन यहाँबाट पनि तिमीहरूलाई रिभिजन गराइरहेको छु भनेपछि यो कुराहरू इम्पोर्टेन्ट हो क्या। ओटोलिथ है, यहाँ चाहिँ टेक्टोरियल मेम्ब्रेनको सट्टा ओटोलिथ हुन्छ, जसको काम के हो हेयर सेल्सको बेन्ड गर्नमा हेल्प गर्छ। किनभने चाहिँ यही बेन्ड भइसकेपछि अनि बल्ल सेन्सरी के हुन्छ, पोट्यासियम भित्र छिरेर अनि बल्ल त्यो गइरहेको थियो नि होइन, हो किन मलाई भन त, हो नि त। भनेपछि यहाँनिर पनि त्यस्तै तरिकाले चाहिँ जुन मेकानिजम छ त्यसको लागि त बेन्ड गर्नको लागि कुन मेम्ब्रेन छ त ओटोलिथ मेम्ब्रेन। अर्ट्रिकल एन्ड स्याक्युल भेस्टिबुलमा है। सेमी सर्कुलर क्यानलमा 3वटा क्यानल हुन्छ, हेर त के हुन्छ, सुपेरियर, पोस्टेरियर, होरिजन्टल अथवा एन्टेरियर पनि भन्यो है। एन्टेरियर भर्टिकल, पोस्टेरियर भर्टिकल, लेटरल, होरिजन्टल। यसमा के हुन्छ, यो डाइलेटेड बेसलाई के भन्छ त हामीले एम्पुला। मैले जहाँ पनि भनेको छु डाइलेटेड पोर्सन अलिकति ब्यागी टाइपको सेकुलर स्ट्रक्चर छ भने त्यसलाई हामीले के भनिन्छ त
एम्पुला भन्ने है। यसको सेन्सरी प्याच के हो? क्रिस्टा एम्पुलारिस। नबिर्स है, के अरे त क्रिस्टा एम्पुलारिस। अर्टिकल एन्ड सेक्युलमा के थियो? म्याक्युल थियो है, नाममै छ अर्टिकल सेक्युल म्याक्युल। तर यहाँ चाहिँ के हो त भन त? एम्पुला। एम्पुलाको नजिकमा के छ? क्रिस्टा एम्पुलारिस है। यसमा हेयर सेल र सपोर्टिङ सेलहरू हुन्छ। ओके, सो अब क्वेसनले के भनिन्छ त्यहाँ जाउँ। अब पेसेन्टलाई चाहिँ लिनियर एक्सिलरेसन भन त। लिनियर एक्सिलरेसन के हो? मैले भर्खर पढाएँ, हाम्रो अर्टिकल र सेक्युलले हो कि नै? सेमी सर्कुलरले के हो? डाइनामिक हो। के लिनियर भनेको सिधा स्ट्याटिक, डाइनामिक भनेको यताउता अर्को मुभमेन्ट हो। द सेन्सरी प्याच इन द अर्टिकल एन्ड सेक्युल इज कल्ड द के हो त? भर्खर मैले भने म्याकुला। अ पेसेन्ट विथ बीपीपी हेज डिसलज्ड ओटोकोनिया। ओटोकोनिया आर क्रिस्टल्स अफ, हेर त, ओटोकोनिया भनेको के को क्रिस्टल हो? ओटोकोनिया अर्को के को नाम हो भन त? ओटोलिथ्स। ओटोलिथ। क्याल्सियम कार्बोनेटको अर्को नाम के हो? क्याल्साइट। म यहाँनिर भर्खर तिमीलाई भने कि नै? ओटोलिथ्स, स्ट्याटोलिथ्स, ओटोकोनिया, स्ट्याटोकोनिया, इयरडस्ट। हेर कति धेरै नाम छ। क्याल्सियम कार्बोनेटको क्रिस्टल हो। सो एन्सर के भयो त? क्याल्सियम कार्बोनेट है। अल अफ द फलोइङ आर नेम्स फर क्याल्सियम कार्बोनेट क्रिस्टल्स इन द एयर एक्सेप्ट ओटोलिथ हो, स्ट्याटोलिथ्स पनि हो, ओटोकोनिया पनि हो। क्युपुला होइन। क्युपुला के हो भन त? इट इज अ जेलाटिनस स्ट्रक्चर इन द सेमी सर्कुलर क्यानल। मैले के भने? हेर, अर्ग्यान अफ पटाइमा हामीले के पढ्यौँ? टेक्टोरियल मेम्ब्रेनलाई पढ्यौँ होइन, जेलाटिनस स्ट्रक्चरको रूपमा। अर्टिकल एन्ड सेक्युलमा हामीले के पढ्यौँ भन त? ओटोलिथिक मेम्ब्रेन पढ्यौँ, ओटोकोनिया है। त्यसपछि हाम्रो यसमा क्रिस्टा एम्पुलारिसमा के हुन्छ भन त? यसमा हुन्छ तिम्रो क्युपुला। क्युपुला के हुन्छ? क्युपुला। ओके ओके, यसमा रहन्छ, हेर त लेखेको रहन्छ, छुटेछ भनेपछि तिमीले के भयो त? अलिकति ए यहाँ रहेछ, यी क्युपुला हेर त, जेलाटिनस स्ट्रक्चर। त्यही त, कहाँ छुट्ने? ओके, सो एन्सर के भयो त? क्युपुला। क्युपुला केमा हो भन त? क्याल्सियम कार्बोनेटको नाम हो त? होइन, यो त जेलाटिनस स्ट्रक्चर हो। के को? क्रिस्टा एम्पुलारिस। अब अर्को क्वेसन। ड्यामेज टु द भेस्टिबुलर ब्रान्च अफ क्रेनियल नर्भ, इट प्राइमरली इम्पेयर्स द डिटेक्सन अफ। ल भन त, क्रेनियल नर्भ 8मा चाहिँ ड्यामेज भयो भने चाहिँ केमा? भेस्टिबुलर ब्रान्चमा। हेर, कक्लियर ब्रान्चको काम के हो? यसले हियरिङमा। भेस्टिबुलर ब्रान्चको काम, भेस्टिबुलको काम के भनेको थिएँ मैले? ब्यालेन्सिङमा। केमा? लिनियर एक्सिलरेसनको ब्यालेन्सिङ। सो एन्सर के भयो त भन त? लिनियर एक्सिलरेसन एन्ड ब्यालेन्स। भेस्टिबुलो कक्लियर। भेस्टिबुलो कक्लियरमा दुईवटा कम्पोनेन्ट छ नि होइन नानी बाबु हो? भेस्टिबुलो कक्लियर, यो भनेको क्रेनियल नर्भ 8 हो होइन, 8 है। यसमा भेस्टिबुलो र कक्लियरको छुट्टै छुट्टै काम छ। कक्लियर भनेको हियरिङमा जुन अर्ग्यान अफ कटाइबाट गइरहेको थियो, भेस्टिबुल भनेको ब्यालेन्सिङमा। ओके, ड्युरिङ अ ऱ्यापिड हेड टर्न, गेज स्टेबिलिटी इज मेन्टेन बाई सेन्सरी इनपुट फ्रम द क्रिस्टा एम्पुलारिस इनसाइड द भन त। अब यसमा तिमीले अरू केही पनि बुझेनौ भनेपछि भन्न खोजेको कस्तो भनेपछि तिमीले हेड यसरी लाइक टाउको झ्याप्प मोड्यौ भने पनि तिम्रो आँखा चाहिँ त्यसैमा स्टेबल भइरहेको हुन्छ कि कुनै कम्पोनेन्टमा। जस्तै तिमी अहिले मलाई स्क्रिनमा हेरेर होइन टाउको ऱ्यापिडली यसो मुभ गर त तिमीले त्यो स्क्रिन देखिरहेको हुन्छ नि त। यसलाई मेन्टेन केले गरेर हुन्छ भन त? जुन हाम्रो डाइनामिक इक्विलिब्रियम केले मेन्टेन गरेर हुन्थ्यो? सेमी सर्कुलर क्यानलले। अब यसमा के भन्छ भने चाहिँ क्रिस्टा एम्पुलारिस इनसाइड भन्छ। क्रिस्टा एम्पुलारिस कहाँनिर पाइएको थियो भने त? एम्पुलामा। एम्पुला के को थियो त? सेमी सर्कुलर क्यानलको। सो एन्सर के भयो त? सेमी सर्कुलर क्यानल्स। हाउ मेनी सेमी सर्कुलर क्यानल्स एक्जिस्ट इन इच एयर एन्ड एट वाट ओरिएन्टेसन? मैले अघि भर्खर भने 3वटा हुन्छ। कुन कुन? एन्टिरियर, पोस्टेरियर, होरिजन्टल है। 3वटै क्यानल हुन्छ केमा? एट राइट एङ्गल्स टु इच अदर है। द डाइलेटेड बेस अफ इच सेमी सर्कुलर क्यानल एम्पुला कन्टेन्स विच सेन्सरी स्ट्रक्चर? हेर कति सजिलो, अघि भर्खर भनिरहेको छु, गोप्रो फुलाइ फुलाइ
क्रिस्टा एम्पुलारिस यत्रो घोग्रो फुलाएर भनेको चाहिँ तिमीहरूले बिगार्न पाइँदैन है। इन द क्रिस्टा एम्पुलारिस हेयर सेल्स आर एम्बेडेड इन अ जेलाटिनस मास कल्ड द भन त क्रिस्टा एम्पुलारिसमा के हो क्युपुला। ओटोलिथिक मेम्ब्रेन कहाँ हुन्थ्यो रे म्याकुलामा। टेक्टोरियल मेम्ब्रेन कहाँ त अर्गन अफ कटाइमा। ओके बेसिलर मेम्ब्रेन कहाँनिर थियो त स्केला मिडियाको तलपट्टि। ओके रोटेशनल इम्पल्सेस फ्रम द एम्पुलरी नर्भ ट्राभल्स भाया व्हिच क्रेनियल नर्भ ब्रान्च। हेर त रोटेशनल इम्पल्स चाहिँ केबाट जान्छ इट इज एम्पुलरी नर्भ है। ओके यो चाहिँ के हो भेस्टिबुलर ब्रान्चको हो क्रेनियल नर्भ 8 को भेस्टिबुलर ब्रान्च हो होइन जुन चाहिँ एम्पुलरी नर्भ। ओके यो चाहिँ कहाँबाट जान्छ क्रिस्टेबाट जान्छ है। यो चाहिँ ट्राभल गर्छ यो भेस्टिबुलर ब्रान्चबाट जान्छ क्रेनियल नर्भ 8 को कहाँसम्म त ब्रेन स्टेमसम्म। सो यसले चाहिँ रोटेशनल इम्पल्सेसहरू सप्लाई गर्छ। ओके अब अर्को क्वेसन द क्रस कम्युन इज बेस्ट डिस्क्राइब्ड एज। क्रस कम्युन भनेको के हो भनेपछि जुन चाहिँ तिम्रो सुपेरियर पोस्टेरियर होरिजेन्टल सेमी सर्कुलर थियो नि यहाँनिर यो दुईवटा जोडिएर चाहिँ ठ्याक्कै अर्टिकलमा खुल्ने ठाउँमालाई चाहिँ के भन्छ भनेपछि क्रस कम्युन भन्छ। ओके सो एन्सर के हो त द युनियन अफ पोस्टेरियर एन्ड सुपेरियर सेमी सर्कुलर क्यानल्स। द अर्टिकल एन्ड सेक्युल्स आर कनेक्टेड डाइरेक्टली बाई द केले कनेक्टेड भएको हुन्छ स्याकुलो अर्टिकुलर डक्ट। खासै धेरै चाहिँदैन यो डिटेलमा हो। अ पेनफुल रेड स्वेलिङ एट द आइलिड मार्जिन स्टाई अर हर्डियोलम इन्भल्भ्स एक्युट इन्फेक्सन अफ व्हिच ग्ल्यान्ड। ल भन त ग्ल्यान्ड अफ मोल एन्ड ग्ल्यान्ड अफ जेस। अब हेर हामी कहाँ पुग्यौँ भने चाहिँ आँखामा। आँखा भनेको के हो नर्मल्ली फोटो रिसेप्टर अर्ग्यान हो। आइबलमा लाइक एक्सेसरी स्ट्रक्चर प्रोटेक्सन र सपोर्टको बारेमा पढिँदैछ। आइबलको 3वटा हुन्छ ट्युनिका फाइब्रोसा भास्कुलोसा नर्भोसा। ओके अब यहाँनिर यसले क्वेसनले के भनेछ भने चाहिँ इन्फ्लामेसन अफ स्टाई जुन चाहिँ स्टाई भनेको जुन हाम्रो लिडको मार्जिनमा कुन कुन ग्ल्यान्ड हुन्छ ग्ल्यान्ड अफ मोल र ग्ल्यान्ड अफ जेस हुन्छ। ग्ल्यान्ड अफ मोल भनेको स्वेट ग्ल्यान्ड हो। ओके स्वेट ग्ल्यान्ड। ग्ल्यान्ड अफ जेस भनेको सेबासियस। ओके हेर जेसमा यास आउँछ सेबासियसमा दुईवटा यास आउँछ मोलमा स्वेट है। ओके अब कसरी लाइक अब या त मलमा गएको बेला पसिना आयो मलमा त खासरी पसिना आउन एसीहरू हुन्छ है। अब जसरी याद गर जस ग्ल्यान्ड अफ मोल भनेको स्वेट ग्ल्यान्ड हो। ग्ल्यान्ड अफ जिस भनेको सेबासियस ग्ल्यान्ड। यिनीहरूको इन्फ्लामेसनलाई हामीले के भन्छ स्टाई भन्छ। इनर मोस्ट लेयरलाई टार्सल प्लेट कन्टेन्ट टार्सल मेबोमेन ग्ल्यान्ड है। यो टार्सल प्लेटको यसको इन्फ्लामेसनलाई चाहिँ च्यालाजियन भन्छ जुन चाहिँ आइएममा सोधेको छ। सो पाल्पेब्रल फिसल भनेको ओपनिङ बिट्विन अप्पर एन्ड लोवर आइलिड लाई के भन्छ त पाल्पेब्रल फिसर। यहाँ त अब पहिला क्वेसनबाट धेरै टाढा नजाउँ। यो चाहिँ के भन्छ स्टाई भनेको कुनको इन्फ्लामेसन रहेछ त ग्ल्यान्ड अफ मोल एन्ड ग्ल्यान्ड अफ जेस। मेबोमियन ग्ल्यान्ड्सको लाइक यो चाहिँ टार्सल प्लेटमा हुन्छ त्यसको इन्फ्लामेसनलाई च्यालाजियन भन्छ है। तर यो जुन स्टाई भनेको चाहिँ एक्सटर्नल। पेनलेस फर्म नोड्युल अन द अप्पर आइलिड च्यालाजियन इन्भल्भ्स क्रोनिक इन्फ्लामेसन अफ व्हिच स्ट्रक्चर। ल भन त कुनको टार्सल अथवा मेबोमियन ग्ल्यान्डको लाई च्यालाजियन भन्छ है। ओके यहाँमा एएन छ यहाँ जेटआइओएन छ। सो त्यसरी अलिअलि मिलाएर पढ्ने है। द कन्जक्टाइभा द्याट लाइन्स द इनर सर्फेस अफ द आइलाइड इज कल्ड। इनर सर्फेसलाई के भन्छ त हामीले पाल्पेब्रल कन्जक्टाइभा। पाल्पेब्रल कन्जक्टाइभा हामीले के हेरिन्छ भन त एनेमिया। बल्बार कन्जक्टाइभामा हामीले के हेरिन्छ भन त जन्डिस। ओके yellowish discoloration in jaundice is clinically evaluated primarily on which part of the conjunctiva sclera। अझै पनि बुझेनौ भने यहाँनिर हेर त यो भनेको पाल्पेब्रल कन्जक्टाइभा भयो यहाँनिरको यो पार्टलाई। यो भनेको यहाँनिरको यो बल्बार कन्जक्टाइभा भयो क्या। ओके यो तल यो माथि यहाँ तलको यो माथिको बल्बर भनेको माथि आँखामा जुन चाहिँ। अब बल्बर कन्जक्टाइभामा किन हेर त यो स्क्लेरा भन्ने चाहिँ के हो भन त व्हाइट स्पट हुन्छ। ओके व्हाइट स्पट
अब हाम्रो जन्डिसको बेला के हुन्छ भनेपछि बिलिरुबिन अलि धेरै बढ्छ। ओके, बिलिरुबिन भनेको के हो भन त, व्हाइटिस सब्सटेन्स हो नि त होइन। सो बिलिरुबिनको काम लाइक यो चाहिँ जनरली केबाट निस्किन्छ भन त, हाम्रो रेड ब्लड सेल ड्यामेज भइसकेपछि होइन, ड्यामेज भइसकेपछि बिलिरुबिनमा चाहिँ बन्छ। यो चाहिँ केसँग निस्किन्छ भन त, हाम्रो बाइल साल्टहरूसँग है, त्योसँगै निस्किन्छ। तर यदि कुनै कारणले चाहिँ यो चाहिँ हाम्रो शरीरबाट निस्किन सकेन भनेपछि हाम्रो स्क्लेरामा भएको इलास्टिन टिस्युमा गएर यो बाइन्ड हुन्छ। बिलिरुबिन बाइन्ड भइसकेपछि के हुन्छ, यसले यसलाई चाहिँ यसको येलोइस डिस्कलरेसन दिन्छ। ओके, बुझ्यो नि है। सो एन्सर के भयो त, येलोइस डिस्कलरेसन कहाँ त, बल्बार कन्जक्टाइभामा। द एपिथेलियल लाइनिङ अफ द कन्जक्टाइभा इज क्लासिफाइड एज, ल भन त, एपिथेलियल लाइनिङलाई चाहिँ कसरी क्लासिफाई गरेको हुन्छ, इट्स अ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हो कि नै कन्जक्टाइभामा। अब अर्को क्वेसन, द ल्याक्रिमल ग्ल्यान्ड इज लोकेटेड इन व्हिच क्वाड्रेन्ट अफ द अर्बिट। कहाँनिर हुन्छ भने त, सुपेरोल्याट्रलमा हुन्छ। कहाँनिर, ल्याक्रिमल ग्ल्यान्ड चाहिँ सुपेरोल्याट्रल एस्पेक्ट अफ द अर्बिटमा हुन्छ। ल्याट्रल भनेको अलिक टाढा है, यहाँ त यो भनेको ल्याट्रल भनेको टाढा, मेडियल भनेको नजिकतिर सेन्टरतिर। सो मेडियलतिर त यहाँ ल्याक्रिमल क्यानल छ, तर ल्याक्रिमल ग्ल्यान्ड भनेको कहाँ छ त, सुपेरोल्याट्रल, यसको यतापट्टि हुन्छ, टाढा हुन्छ क्या। ओके, टियर फ्लुइड कन्टेन्स एन एन्टिब्याक्टेरियल एन्जाइम, जसलाई के पनि भन्छ भन त, एन्टिब्याक्टेरियलको लाइसोजाइम। टियर्स ड्रेन फ्रम द ल्याक्रिमल स्याक इन्टु व्हिच नेजल मेटस, कुनमा, ल भन त, इन्फेरियर नेजल मेटसमा। सुपेरियर नेजल मेटसमा के हुन्छ, स्फेनोइड इथमोइड साइनस होइन, चाहिँदैन तिमीहरूलाई। मिडल म्याटसमा म्याक्सिलरी फ्रन्टल एन्टेरियर इथमोइडल साइनस। स्पेनो इथमोइडल रेसेस भनेको स्पेनोइड साइनसको, अरू चाहिएन। जस यति बुझ, ल्याक्रिमल स्याक चाहिँ कहाँनिर, कुन चाहिँ नेजल म्याटसमा भन्यो भने इन्फेरियरमा। इन्फ्लामेसन अफ द ल्याक्रिमल ग्ल्यान्ड इज टर्म्ड एज ड्याक्रायो एडेनाइटिस है। ओके, ड्याक्रायोसिस्टाइटिस भनेको के हो, इन्फ्लामेसन अफ द ल्याक्रिमल स्याक। ल्याक्रिमल स्याकको भन्यो भने ड्याक्रायोसिस्टाइटिस, यस पर यस। कन्जक्टाइभिटिस भनेको कन्जक्टाइभाको, ब्लेफाराइटिस भनेको आइलिड्सको इन्फ्लामेसन है। तर ल्याक्रिमल ग्ल्यान्डको भन्यो भने चाहिँ ड्याक्रायोएडेनाइटिस, ड्याक्रायोएडेनाइटिस। अर्को क्वेसन, इनेबिलिटी टु एब्डक्ट द आई, एब्डक्ट भनेको टाढा लानु। लेटरल रेक्टस पाल्सी इन्डिकेट्स ड्यामेज टु व्हिच नर्भ, हेर त। अब यसको लागि चाहिँ तिमीहरूलाई चाहिँ के थाहा हुनुपर्छ, आईको मसलहरू। आईमा हामीले जनरली 6वटा मसल पढ्छौँ, सुपेरियर रेक्टस, इन्फेरियर रेक्टस, लेटरल रेक्टस, मेडियल रेक्टस, सुपेरियर अब्लिक, इन्फेरियर अब्लिक। यसलाई कुन कुन मसलले लाइक कुन कुन नर्भले सप्लाई गर्छ भन्नलाई एउटा फर्मुला छ, YR6SO4। यसमा के हुन्छ भनेपछि यो जुन ल्याटरल YR भनेको के हो, ल्याटरल रेक्टसलाई कुनले सप्लाई गर्छ, क्रेनियल नर्भ 6ले। सुपेरियर अब्लिकलाई केले सप्लाई गर्छ, क्रेनियल नर्भ 4ले। बाँकी सबैलाई क्रेनियल नर्भ 3ले सप्लाई गर्छ है, बुझ्यौ। अब क्वेसनले के भन्यो भनेपछि आँखा टाढा लान सकेन भनेपछि ल्याटरल रेक्टसलाई केले सप्लाई गर्यो भन त, YR6 आयो कि नै, 6 आउने बित्तिकै क्रेनियल नर्भ 6 भनेपछि कुन चाहिँ ड्यामेज भएको होला त एन्सर भन त, कति सजिलो, क्रेनियल नर्भ 6। डिफिकल्टी लुकिङ डाउनवर्ड एन्ड इनवर्ड, सुपेरियर अब्लिक पाल्सी पोइन्ट्स टु इन्जुरी अफ YSO4 भनेपछि क्रेनियल नर्भ के भयो त, 4। A patient presenting with psoas, dropping eyelid and a dilated pupil has a lesion of, यसमा सोसिसमा उसमा यसलाई चाहिँ कसले चाहिँ भनेपछि हेर त, केले सप्लाई गर्छ, क्रेनियल नर्भ 3ले। सो बाँकी मसललाई केले त, क्रेनियल नर्भ 3 को उसले भयो भने क्रेनियल नर्भ 3 चाहिँ ड्यामेज भयो भन्ने हुन्छ। अब अर्को क्वेसन, द कर्नियल रिफ्लेक्स आर कन्सिस्ट अफ व्हिच एफेरेन्ट एन्ड इफेरेन्ट क्रेनियल नर्भ्स।
यसमा धेरै केही याद गर्नु पर्दैन, जस्ट कर्नियल रिफ्लेक्सको लागि चाहिँ एफरेन्टको काम भनेको क्रेनियल नर्भ 5 ले गर्छ र इफरेन्टको काम भनेको क्रेनियल नर्भ 3 ले गर्छ भनेर याद गर्ने। अब अर्को क्वेसन, व्हिच एक्स्ट्रा अकुलर मसल इज नट इनर्भेटेड बाई क्रेनियल नर्भ 3? मैले भनिसकेँ 6वटा मसलमा एलआर भनेको ल्याटरल रेक्टस, एसओ भनेको सुपेरियर अब्लिक, एसओ4 सुपेरियर अब्लिकलाई 4 ले सप्लाई गर्छ, ल्याटरल रेक्टसलाई 6 ले गर्छ, बाँकी इन्फेरियर रेक्टस आओस् जे आओस् अरू सबैलाई 3 ले सप्लाई गर्छ। यसमा 3 ले सप्लाई नगर्ने भनेको छ एलआर के छ 6, सो एन्सर के भयो ल्याटरल रेक्टस। फेसियल नर्भ क्रेनियल नर्भ 7 प्यारालाइसिस रिजल्ट्स इन इनएबिलिटी टु टाइटली क्लोज द आइलिड ड्यू टु द विकनेस अफ केले त अर्बिकुलारिस अकुलाई भन्ने मसललाई सप्लाई गर्छ, त्यसको विकनेसले गर्दा। द एन्टेरियर ट्रान्सप्यारेन्ट पोर्सन अफ द आइज आउटर फाइब्रस ट्युनिक इज द भन त के हो एन्टेरियर ट्रान्सप्यारेन्ट पोर्सन के हो? मैले अघि आइलिडको 3वटा हुन्छ भनेर भनेको थिएँ। ट्युनिका फाइब्रोसामा के छ एन्टेरियर पार्ट कर्निया हुन्छ, पोस्टेरियर पार्ट स्क्लेरा हुन्छ है। यसमा चाहिँ ट्रान्सप्यारेन्ट एन्ड अभास्कुलर, तिमीहरूले यो चाहिँ बिर्सिनुहुन्न है। कर्निया भनेको जस्तै अभास्कुलर हो, त्यसैले चाहिँ हामीले केमा सजिलै ट्रान्सप्यारेन्ट गर्न मिल्यो है। यसको आई डोनेसन द्याट इज केराटोप्लास्टीमा हेल्प हुन्छ है। इन्फ्लामेसन केराटाइटिस भयो। स्क्लेरा भनेको वाइट अपेक फाइब्रस कनेक्टिभ टिस्यु हो। ओरिजिन मेजोडर्मलबाट, कार्टिलेजिनियस हुन्छ फ्रगमा, ह्युमन ऱ्याबिटमा फाइब्रस हुन्छ। भास्कुलस छ, नाममै भास्कुलस छ भने भेसल्सहरू हुने भयो। हाइली भास्कुलराइज कन्टेन्ट्स मेलानोसाइट हुन्छ, त्यसैले आई कलर दिन्छ है। यसमा मसल रेडियल मसल र सर्कुलर मसल हुन्छ है। रेडियल मसलको काम डाइलेसन हो, सर्कुलर मसलको काम प्युपिललाई कन्स्ट्रिक्ट गर्ने काम हो। डाइलेसन केमा हुन्छ? सिम्प्याथेटिक भएको बेला चाहिँ आँखा खुल्छ भन्ने सिम्प्याथेटिक एक्टिभ कतिखेर हुन्छ मलाई भन त? जतिखेर चाहिँ फ्राइट एन्ड फ्लाइटको मोडमा हुन्छ। प्यारासिम्प्याथेटिक कतिखेर हुन्छ? जतिखेर चाहिँ केमा भन त? रेस्ट एन्ड डाइजेस्टको बेलामा हुन्छ है। सिलियरी मसलको काम के हो? एकोमोडेसनमा। कोरेड भनेको पिगमेन्टेड हुन्छ जसले स्क्याटर्ड लाइटलाई उ गर्छ। ट्युनिका नर्भोसा रेटिनामा चाहिँ 10वटा लेयर हुन्छ, पिगमेन्टेड लेयर, फोटोरिसेप्टर लेयर, बाइपोलर सेल लेयर, ग्याङ्ग्लियन सेल लेयर। एउटा क्विक रिभिजन भयो है। अब क्वेसनतिर जाऊँ। एन्टेरियर पार्ट भनेको छ आउटर फाइब्रस ट्युनिक, ट्युनिका फाइब्रसमा। एन्टेरियर भर्खर के पढे भन त? कर्निया। स्क्लेरा भनेको पछाडिको पार्ट, पोस्टेरियर है। अनि बिकज द कर्निया इज कम्प्लिटली अभास्कुलर इट रिसिभ्स न्युट्रिएन्ट सप्लाइड मेनली फ्रम द अभास्कुलर भनेपछि ब्लड भेसल छैन भनेपछि कसरी पाउँछ त? एक्वेस ह्युमरबाट है। तिमीहरूलाई अब एक्वेस ह्युमर भनेको के हो मैले भनिराख्नुपर्छ र। एन्टेरियर च्याम्बर, पोस्टेरियर च्याम्बर यतातिर हुन्छ है। पोस्टेरियर क्याभिटीमा हुने भिट्रेस च्याम्बर भयो, एन्टेरियरमा हुने के हो? एक्वेस ह्युमर है। द कर्निया प्रोभाइड्स एप्रोक्सिमेटली वाट पर्सेन्टेज अफ द टोटल रिफ्र्याक्टिभ पावर अफ द आई भन त? कति दिन्छ? एराउन्ड 75%। इन्फ्लामेसन अफ द कर्निया इज टर्म कर्नियाको के हो? केराटाइटिस। कन्जक्टाइभिटिस भनेको कन्जक्टाइभाको, युभियाइटिस भनेको युभियल ट्र्याकको, युभियल ट्र्याक भनेको के हो? तिमीहरूलाई मैले भने किन अघि? जस यहाँनिर फोटो छ किन म देखाउँछु है। त्यहाँबाट जस जुन फ्लुइडहरू छ नि त्यो कलेक्सन भएपछि निस्केर जान्छ क्या। ओके, यहाँ हेर त एक्वेस ह्युमर यहाँ भयो होइन। यसलाई भिट्रेस ह्युमर भनियो। ओके, फाइब्रस ट्युनिका यो लेयर भयो। स्क्लेरा भनेको पछाडिको लेयर, कर्निया भनेको अगाडिको लेयर है। एपिथेलियम, स्टोमा, इन्डोथेलियम लेयर हुन्छ। ओके, रेटिना भनेको यो भयो बाहिरको लेयर, युभिया, अप्टिक नर्भ है। यहाँ हेर त युभियल ट्र्याक। अनि यो क्यानल अफ स्क्लेम हुँदै जान्छ के। यो उहरू पनि निस्किनु पर्यो नि त फ्लुइडहरू, हो कि नै? सो एन्सर यो भयो। स्क्लेराइटिस भनेको स्क्लेराको इन्फ्लामेसन। अब अर्को क्वेसन, द स्क्लेरा इज डिराइभ एम्ब्रायोलोजिकल्ली फ्रम व्हिच जर्म लेयर सेल्स भन त? कुनबाट? न्युरल क्रेस्ट सेल्सबाट है। द मिडल भास्कुलर ट्युनिक युभियल ट्र्याक कम्प्राइजेस व्हिच 3 स्ट्रक्चर? कुन चाहिँ हुन्छ भन त? यसमा चाहिँ
के हुन्छ आइरिस, सिलियरी बडी र कोरोइड है। यसमा चाहिँ यो 3वटा चाहिँ गरेको हुन्छ के। अघि भर्खर मैले युबियल ट्र्याक भनेर त्यसरी देखाएँ नि, त्यसमा चाहिँ के हुन्छ त भनेपछि यो 3टा स्ट्रक्चर हुन्छ। आई कलर इज डिटरमाइन्ड बाई मेलानिन डिस्ट्रिब्युसन विथिन द, अघि भर्खर भने केमा, आइरिसमा है। ओके, कोरोइड भनेको पिगमेन्ट हुन्छ जुन चाहिँ डिप हुन्छ, यसले चाहिँ त्यो कलर एब्जर्प्सनमा हेल्प गर्छ, तर कलर दिने काम चाहिँ केले हो त, आइरिसको है। सिलियरी बडी भिजिबल हुँदैन, रेटिनल पिगमेन्ट एपिथेलियम डिप हुन्छ, त्यो पनि भिजिबल हुँदैन। प्युपिलरी डाइलेसन, मिड्रियासिस इज कज बाई द कन्ट्र्याक्सन अफ कुन चाहिँ, डाइलेटर प्युपिले नि त होइन, जसको अर्को नाम के हो, रेडियल मसल। प्युपिलरी कन्स्ट्रिक्सन, मायोसिस इज ड्राइभन बाई व्हिच अटोनोमिक सिस्टम एन्ड मसल, कुन चाहिँ उसले हो, कति बेला आँखा सानो हुनुपर्छ, प्यारासिम्पेथेटिकको बेला। प्यारासिम्पेथेटिकमा पनि कुन मसलले गर्दा, सर्कुलर मसलले गर्दा है। कसरी बुझ भनेपछि यो यसरी छ होइन, अनि यो चाहिँ यो दुईटा यो कन्स्ट्रिक्ट हुँदाखेरि सानो हुन्छ, डाइलेट हुँदाखेरि ठुलो हुन्छ, बाहिरको रेडियल भयो होइन। डाइलेटर भनेको बाहिरको रेडियलले तान्छ, बाहिर तान्छ, भित्रकोले यो गोलोले भित्र तान्छ भनेर बुझ्ने के। एक्वेस ह्युमर इज एक्टिभली सेक्रेटेड बाई व्हिच स्ट्रक्चर, भन त कुनले सेक्रेट गर्छ, सिलियरी प्रोसेसले गर्छ है। ओके, सिलियरी मसलको केमा हेल्प हुन्छ त, एकोमोडेसनमा, जसले चाहिँ लेन्सलाई मिलाउने काम गर्छ। ओके, इरिस्क्रिप्ट्स भनेको सेक्रेटरी हुँदैन, कोरोइडल क्यापिलरिज भनेको रेटिनालाई सप्लाई गर्छ, एक्वेस प्रोडक्सन। नानी बाबुहरूलाई अलिकति त झ्याउ लागे जस्तो छ है। ल नानी बाबुहरू अब थोरै छ मजाले गर्ने होइन, यसैले गर्दा चाहिँ तिमी भोलिको दिनमा डक्टर बन्यौ भनेपछि चाहिँ इट विल अल बी हर्स दे के है। द भास्कुलर कोरोइड लेयर डाइरेक्टली नोरिसेस व्हिच पार्ट अफ द आई, ल भन त कुनलाई, रेटिनालाई। भर्खर मैले भनेको थिएँ कोरोइडल क्यापिलरिजले कसलाई गर्छ भनेर। द सेन्सरी रेटिना ओरिजिनेट्स एम्ब्रायोलोजिकल्ली फ्रम द केबाट, एक्टोडमबाट, जुन चाहिँ न्युरो एक्टोडम है। ओके, अप्टिक कपबाट हुन्छ, मेजोडमबाट के हुन्छ त, कोरोइड हुन्छ। नानी बाबुहरू मलाई एउटा कुरा भन त, मैले यहाँ नलेखेको जुन चाहिँ मैले यो किन यो लेजरले मात्र लेख्छु थाहा छ, यो कुराहरू तिमीहरूले लेख्छौ भनेर के, मैले यहाँ लेखिदिएँ भने तिमीहरू अल्छी बन्छौ नि त। त्यही भएर यहाँनिर जुन कुराहरू मैले लेखेको छैन त्यो कुराहरू चाहिँ के गर्ने, आफूले कपीमा लेख्ने, त्यसरी एक्टिभ पनि भइन्छ के, बुझ्यौ। इन्डोडम इन्भल्भ हुँदैन। न्युरल क्रेस्ट भन त, केही ओकुलर स्ट्रक्चरहरू दिन्छ न, that much important. The three principal neuronal layers of the neural retina in order are, ल भन त अघि भर्खर मैले पढाएको छु, फोटोरिसेप्टर, बाइपोलर सेल अनि ग्याङ्ग्लियन। 10वटा लेयर हुन्छ भनेर पढेको। नाइट ब्लाइन्डनेस निक्टालोपिया इज क्लासिक फर डेफिसियन्सी अफ व्हिच भिटामिन, यो त तिमीहरूले आँखा चिम्म गरेर नि याद हुन्छ, भिटामिन ए। इन द ह्युमन रेटिना रड्स आउट नम्बर्स कोन्स बाई एप्रोक्सिमेटली हाउ मेनी टाइम्स, ल भन त कति हुन्छ त, 20 टाइम्सले बढी हुन्छ रड्स। 120 मिलियन, 20 टाइम्स मोर देन कन्स है। फोटोपिगमेन्ट यसमा चाहिँ के हुन्छ, रड्समा रोडोप्सिन हुन्छ, याद गर्ने है। यो चाहिँ भिजुअल पर्पल हुन्छ आउटर सेगमेन्टमा। क्लिनिकल डेफिसियन्सी भने नाइट ब्लाइन्डनेस हुन्छ। कोन्स 6 मिलियन हुन्छ। यसको फोटोपिगमेन्ट भनेको आयोडोप्सिन हुन्छ है, मैले पढाउँदाखेरि भनेको छु आयोडोप्सिन, भिजुअल भाइलेट इन आउटर सेगमेन्ट। रोडोप्सिन, आर फर रोडोप्सिन, आर फर राति भनेर याद गर्ने। सो डिम लाइटमा, स्कोटोपिक भिजनमा यो रड्स काम लाग्छ, तर दिनको उज्यालोमा कुन काम लाग्छ त, ब्राइट लाइटमा हाम्रो फोटोपिक भिजनमा कोन्स काम लाग्छ। मेनली कुन 3वटा प्राइमरी कलरलाई डिटेक्ट गर्छ, रेड, ग्रिन, ब्लूलाई। ओके, बाइपोलर सेल लेयर, होरिजेन्टल सेल भयो। सपोर्टिङ सेल भनेको मुलर सेल्सहरू जुन चाहिँ स्पेसलाइज ग्लायल भन्ने बित्तिकै सपोर्टिङमा आयो रेटिनाको है। ग्याङ्ग्लियनिक सेल लेयर, एक्जन्स अफ ग्याङ्ग्लियन सेल फर्म अप्टिक नर्भ एक्जिट एट अप्टिक डिस्क। ब्लाइन्ड स्पटमा चाहिँ कुनै पनि रड र कोन्स हुँदैन है। यहाँनिर यो ब्लाइन्ड स्पटमा के। ओके, स्पेसल एरिया भनेको म्याकुला लुटिया हो। यसमा ज्यान्थोसिल पिगमेन्ट हुन्छ, हाई कोन डेन्सिटी हुन्छ। म्याकुला लुटियामा कोन चाहिँ एकदम धेरै हुन्छ। फोबिया सेन्ट्रालिसमा चाहिँ कोन्स अन्ली, रड हुँदैन। हेर त, म्याकुला ल्युटियामा चाहिँ कोन बढी हुन्छ, म्याकुला ल्युटियामा चाहिँ के हुन्छ, कोन बढी हुन्छ, धेरै हुन्छ। तर
म्याकुला ल्युटियामा चाहिँ के भयो त कोन एकदमै धेरै भयो, तर फोबिया सेन्ट्रालिसमा यहाँनिर यो फोबिया हो, यो भनेको म्याकुला हो, यो रिजनलाई म्याकुला भन्यो, यसमा कोन्स एकदमै धेरै भयो। तर यो फोबिया भनेको जुन यो बिचमा छ नि यसमा कोन्स मात्रै हुन्छ, रड्स हुँदैन। त्यसैले मलाई भन, यदि तिमी दिउँसो हिँडिरहेछौ भने है तिम्रो फोबिया एक्टिभ हुन्छ कि नै? हुन्छ, किनभने चाहिँ यसमा कोन्स मात्रै छ। रातिमा किनभने चाहिँ रातिमा के हुन्छ, त्यो कलर आउँदैन नि त त्यो वाला पिगमेन्टमा है। सो पोइन्ट अफ हाइएस्ट भिजुअल एक्युटी भनेर सोधिसकेको छ पिवाइक्यूमा। किन ए बाबा कन्स मात्र छ नि त, कन्स भनेपछि के हुन्छ, त्यसले दिनको उज्यालोमा तिमीले राति देख्छौ कि बिहान देख्छौ मलाई भन त? दिउँसोको समयमा धेरै देख्छौ नि त। त्यस सबैभन्दा हाइएस्ट भिजुअल एक्युटी गर्नको लागि तिमीमा कुन पिगमेन्ट हुनु पऱ्यो भने त, कुन सेल हुनु पऱ्यो, कोन सेल हुनु पऱ्यो। कन्समा के छ भनेपछि आयोडोप्सिन छ, जसको कामै के हो भनेपछि तिम्रो प्राइमरी कलरहरूलाई देखाउने, उज्यालोमा देखाउने। सो हाइएस्ट भिजुअल एक्युटी भनेको कहाँ भयो त? हाम्रो फोबिया सेन्ट्रालिस। बिर्सेनौ? ओके, बुझ्यौ? फोबिया सेन्ट्रालिस, एरिया अफ शार्पेस्ट भिजन है। लाइट फर्म्स स्मल इन्भर्टेड इमेज अन रेटिना। रोडोप्सिन है, केले बनिन्छ? अप्सिन र रेटिनिन भनेको भिटामिन ए। त्यसैले चाहिँ तिमीले भिटामिन ए खाएनौ भने के देख्दैनौ? रातिमा देख्दैनौ। रातिमा किन देख्दैनौ? रोडोप्सिन पिगमेन्ट बन्दैन। रोडोप्सिन पिगमेन्ट बनेन भने तिम्रो के हुन्छ त भन? रड्सले कामै गर्दैन। ओके, रोडोप्सिन चाहिँ रिसेन्साइज हुन्छ डार्कमा। कन्स भनेको आयोडोप्सिन हुन्छ। यसमा चाहिँ टाइप्स अफ कन भनेको इराइथ्रोल्याब रेड भयो, क्लोरोल्याब भनेको ग्रीन, साइनोल्याब भनेको ब्लू। यो कलर ब्लाइन्डनेसको केसमा चाहिँ ड्युटेरोनोपिया भनेको ग्रीनलाई देख्न नसक्ने भयो, प्रोट्यानोपिया भनेको रेडलाई देख्न नसक्ने, ट्राइटेनोपिया भनेको ब्लूलाई देख्न नसक्ने। लाइट एडेप्टेसन, रड्स भनेको डिम लाइट, कन्स भनेको ब्राइट लाइट। टेपेटम भनेको नाइट भिजन एडेप्टेसन, बर्ड्समा पेक्टेन इन्स्टेड अफ टेपेटम। एकोमोडेसन एन्ड भिजन, एकोमोडेसन काम के हो भने त अघि सिलियरी मसलको काम हो। मेकानिजम, डिस्टेन्ट अब्जेक्टलाई सिलियरी मसल रिल्याक्स हुन्छ, जसले गर्दा सस्पेन्सरी लिगामेन्ट टेन्स हुन्छ, लेन्स फ्ल्याट हुन्छ है। अनि फोकल लेन्थ लामो हुन्छ, त्यसैले नजिक त्यो टाढाको अब्जेक्ट देखिन्छ। नियर अब्जेक्टमा सिलियरी मसल कन्ट्र्याक्ट हुन्छ, लिगामेन्ट रिल्याक्स हुन्छ है। लेन्स बाइकन्भेक्स, फोकल लेन्थ सर्ट हुन्छ, फोकस अन नियर बाई अब्जेक्ट। अब यो भनेको के हो भनेर सोधौला तिमीले। सस्पेन्सरी लिगामेन्ट भनेको ठ्याक्कै लेन्स र सिलियरी मसललाई जोड्ने काम गर्छ। ल अब क्वेसनमा जाम। द भिजुअल पिगमेन्ट फाउन्ड इन रड फोटोरिसेप्टरमा भनेको कुन हो भन त? रोडोप्सिन। अब अर्को क्वेसन, द फोटो पिगमेन्ट लोकेटेड इन कोन सेल्स रेस्पोन्सिबल फर कलर भिजन इज? हेर त यत्रो घोग्रो चिच्चाएर भनेको अघि के हो? आयोडोप्सिन है। रेड ग्रीन कलर ब्लाइन्डनेस स्टेम्स फ्रम अ डिफेक्ट इन विच कन फोटो पिगमेन्ट? ल भन त। रेड र ग्रीन चाहिँ कलर ब्लाइन्डनेस भयो भने कुन हो? क्लोरोल्याब भनेको ग्रीन, इराइथ्रोल्याब भनेको रेड। सो एन्सर के भयो? बोथ बी एन्ड सी। इनेबिलिटी टु पर्सिभ ग्रीन कलर इज स्पेसिफिकल्ली टर्म्ड एज? भन त। ड्युटेरोनिया। अब हेर, अघि भर्खर भने ड्युटेरोपिया भनेको ग्रीनलाई देख्न सक्दैन, प्रोटेनोपिया भनेको रेडलाई, ट्राइटेनोपिया भनेको ब्लूलाई। सो इनेबिलिटी टु पर्सिभ ग्रीन कलर कुन चाहिँ? ड्युटेरोनोपिया। प्रोटेनोपिया भनेको कुन भन त? रेड। ट्राइटेनोपिया भनेको ब्लू है। त्यसपछि अर्को क्वेसन, द फोबिया सेन्ट्रालिस इज द पोइन्ट अफ हाइएस्ट भिजुअल एक्युटी बिकज इट कन्टेन्स? भन त के त? सबभन्दा बढी के हुन्छ? मलाई भनिदेऊ एन्सर। हाई डेन्सिटी अफ कन्स एन्ड एब्सेन्स अफ रड्स। हेर त कति जान्ने भइसक्यो तिमीहरू। द सेन्ट्रल डिप्रेसन अफ द म्याकुला ल्युटिया इज कल्ड द? मैले भर्खर देखाएँ म्याकुला ल्युटिया भनेको एउटा रिजन हो, त्यसमा चाहिँ एउटा सेन्ट्रल भनेको के हो? फोबिया सेन्ट्रालिस है। द ब्लाइन्ड स्पट अप्टिक डिस्क प्रोड्युसेस नो भिजुअल पर्सेप्सन बिकज इट कन्टेन्स नो फोटो रिसेप्टर है। यिनीहरूमा चाहिँ के चाहिँ हुँदैन? फोटो रिसेप्टर हुँदैन है। द अप्टिक नर्भ इज फर्म बाई द कलेक्टेड एक्सन अफ विच रेटिनल सेल? कुनबाट? ग्याङ्लियन सेलले। ओके,
फोटोरिसेप्टर भनेको साइनेप्स हुन्छ केसँग बाइपोलर सेलसँग, बाइपोलर सेल चाहिँ ग्याङ्ग्लियन सेलसँग चाहिँ साइनेप्स हुन्छ जसले गर्दा अनि त्यसपछि होरिजन्टल सेल्स भनेको चाहिँ इन्टरन्युरनहरू हो होइन। यसमा चाहिँ नर्भ बनाउने भनेको ग्याङ्ग्लियन सेलले हो है। फोटोरिसेप्टर बाइपोलर ग्याङ्ग्लियन यसरी याद गर्ने फोटोरिसेप्टर बाइपोलर ग्याङ्ग्लियन। मुलर सेल इन द रेटिना फङ्सन प्राइमरली एज स्पेसलाइज अघि भर्खर भने के को रूपमा चाहिँ भन त सपोर्टिङ सेल अथवा ग्लायल अथवा सपोर्टिङ सेल्स। डार्क एडाप्टेसन प्राइमरली इन्भल्भ्स द रिजेनरेसन अफ फोटोपिगमेन्ट्स इन केमा भन त रड्स अन्ली हो कि नै। डार्क एडाप्टेसन रातिमा बन्छ भनेर भनेको थियो। अपन लाइट एक्सपोजर आयोडोप्सिन इन कोन्स डिकम्पोजेस इन्टु केमा जान्छ त अप्सिन प्लस रेटिनलमा है। अब अर्को क्वेसन द रिफ्लेक्टिभ ट्यापेटम लुसिडम लेयर बिहाइन्ड द रेटिना इज प्रेजेन्ट इन हेर त ट्यापेटम लुसिडम कार्निभोर्समा छ, फाइब्रोसम काङ्गारुमा छ, सेलुलोसम ऱ्याबिटमा, इलास्मोब्रान्स फिसेस गुआनाइन क्रिस्टल रिफ्लेक्ट लाइट, बर्ड्समा के हुन्छ पेक्टेन हुन्छ। सो एन्सर के भयो त मलाई भन त लुसिडम केमा हुन्छ कार्निभोर्स क्याट्स डग्समा। अब अर्को क्वेसन द सेलुलर रिफ्लेक्टिभ लेयर प्रेजेन्ट इन हन्टिङ कार्निभोर्स इज स्पेसिफिकल्ली द अघि भर्खर भनियो ट्यापेटा लुसिडम। And this is when viewing a distant object, ciliary muscle relaxes, suspensory ligament tightens, making the लेन्सलाई कस्तो बनाउँछ भने त टाढा हेर्दाखेरि फ्ल्याट बनाउँछ होइन। ड्युरिङ नियर एकोमोडेसन सिलियरी मसल कन्ट्र्याक्सन स्ल्याकेन्स सस्पेन्सरी लिगामेन्ट मेकिङ द लेन्सलाई कस्तो बनाउँछ भने त नजिक हेर्दाखेरि कन्भेक्स बनाउँछ कि है। ओके जसले गर्दा रिफ्रेक्टिभ पावर पनि बढ्छ। अनि एडभान्स डाइनामिक एकोमोडेसन पावर इज वेल डेभलप इन कुनमा म्यामल्स र बर्ड्समा है। एकोमोडेसन पावर जस्तै फिस र एम्फिबियनहरूले के गर्छ लेन्सको मुभमेन्ट चलाउँछ होइन। रिप्टाइल्स एन्ड बर्ड्सले चाहिँ के गर्छ लिमिटेड एकोमोडेसन हुन्छ। अनि अल भर्टिब्रेट्स सबैमा चाहिँ लाइक लेन्स सेप चेन्ज गर्ने चाहिँ त्यो हुँदैन। अ चाइल्ड अनेबल टु सी द बोर्ड क्लियरली बट एबल टु रिड बुक्स इजिली हेज नियर साइटेडनेस टर्म भन त टाढा नदेख्ने तर नजिकको देख्नेलाई के भनिन्छ मायोपिया। ओके अनि मायोपियालाई चाहिँ केले गर्न सकिन्छ कन्केभ लेन्सले। ओके एज रिलेटेड लस अफ लेन्स फ्लेक्सिबिलिटी कजिङ डिफिकल्टी रिडिङ नियर टेक्स्ट आफ्टर एज 40 एज यसलाई भन्छ प्रेस बायोपिया। तिमीहरूले त यो फिजिक्समा नि पढाएको छ होला, धेरै भनिराख्नुपर्छ र मैले त्यही पनि म भनिदिन्छु है। होइन मायोपियाले डिस्टेन्सलाई एफेक्ट गर्छ, टाढा टाढा देख्न सक्दैन है, नजिकको देख्न सक्छ। यसलाई करेक्ट गर्नलाई कन्केभ चाहिन्छ तर यसको ठ्याक्कै ओपोजिट भनेको हाइपरमेट्रोपिया हो। हाइपरमेट्रोपियालाई ट्रिट गर्नलाई कन्भेक्स चाहिन्छ। एस्टिग्मेटिज्म अनइक्वल कर्नियल कर्वेचर कजिङ ब्लरीनेस इन अल फोकल प्लेन्स इज नोन एज भन त के हो त एस्टिग्मेटिज्म हो है। बाइफोकल लेन्सेस आर डिजाइन टु साइमल्टेनियसली करेक्ट भन त केलाई डिस्टेन्स र नियर भिजनको लागि। ओके अनि एस्टिग्मेटिज्मलाई करेक्ट गर्नलाई के कस्तो चाहिन्छ त लेन्स सिलिन्ड्रिकल है। त्यसपछि इन ग्लाउकोमा इंट्राओकुलर फ्लुइड ड्रेनेज इज ब्लॉक्ड एट द कैनल अफ स्क्लेम लोकेटेड एट द कहाँनिर हुन्छ कैनल अफ यो भन त ठ्याक्कै लिम्बसमा जुन चाहिँ कर्नियो स्केलरल जङ्सनमा हो है यहाँनिर हुन्छ। ओके क्याटारेक्ट इज पैथोलॉजिकली डिफाइन्ड बाई लस अफ ट्रान्सपेरेन्सी इन द केमा भन त केमा लेन्समा लेन्सको पनि केमा त अपेसिटीमा है देख्ने त्यो उसमा चाहिँ द नियर पोइन्ट अफ डिस्टिंक्ट भिजन फर अ नर्मल यङ एडल्ट आई इज कति हो त 25 सेन्टिमिटर। हेर त डिसअर्डर अफ आई मायोपिया सर्ट साइडेड क्यानट सी डिस्टेन्ट अब्जेक्ट तर नजिकको लागि हुन्छ कन्केभ। म अब कस्तो भन्छु भने चाहिँ हेर टाढा देख्ने भनेपछि ठुलो नाम छ, टाढा देख्ने भएपछि ठुलो नाम छ, ठुलो भएपछि लेन्स चाहिँ सानो हुन्छ है।
मायोपिया भनेको नजिक देख्ने सानो नाम छ होइन। यसको करेक्सनको लागि ठुलो नाम भएको कन्केभ 1 2 3 4 5 6 7 लेन्स है। आइडिसेडर एस्टिग्मेटिजम प्रेसबायोपिया एज रिलेटेड हो भनेर भनिसक्यो है। एस्टिग्मेटिजमलाई चाहिँ सिलिन्ड्रिकल लेन्सले गर्न सकिन्छ। ग्लाउकोमा चाहिँ क्यानल अफ स्क्लेमको उसले गर्दा हो, ब्लकेजले गर्दा, जसले गर्दा इन्ट्राओकुलर प्रेसर बढ्छ होइन। एक्वेसियमहरू बढिरहेको बेला क्याटारेक्ट भनेको लेन्स अपेसिटी है, जसले गर्दा ब्लर भिजन हुन्छ होइन। लेन्स रिप्लेसमेन्ट गर्नुपर्छ सर्जरी। ट्र्याकोमा भनेको क्ल्यामाइडिया ट्र्याकोमेटिसले गर्दा हुन्छ, एन्टिबायोटिक दिनुपर्छ। पहिला सोधेको छ जेरोप्थेल्मिया, जेरो भन्ने बित्तिकै ड्राई है। केराटिनाइजेसन अफ कन्जक्टिभा र कर्निया विथ डिक्रिज टियर प्रोडक्सनले गर्दा यसलाई भिटामिन ए सप्लिमेन्टेसन दिनुपर्छ। फोटोफोबिया भनेको चाहिँ डिफिकल्टी सिङ इन ब्राइट लाइटमा देख्नमा चाहिँ अलिकति के हुनुपर्ने डिफिकल्टी भयो है। ओके, यो चाहिँ हाइलाइट पोइन्टहरू भयो आईको, इयरको होइन। नोजमा भनेको अल्फेक्ट्री रिसेप्टर हुन्छ अप्पर नेजल चेम्बरमा, जुन चाहिँ अल्फेक्ट्री एपिथेलियम हुन्छ। यसमा चाहिँ स्क्लेडेरियन मेम्ब्रेन हुन्छ, अल्फेक्ट्री बल्बसँग कनेक्टेड हुन्छ, लिम्बिक सिस्टमसँग, बिलो फ्रन्टल लोब एन्ड एबभ पॉइंट बोन। सेल्समा बाइपोलर न्युरोन, सेन्सरी हेयर सेल डिटेक्ट स्मेल, सपोर्टिङ सेल कोलुमनर एपिथेलियम, बेसल सेल रिजेनरेटिभ, बोमेन्स ग्ल्यान्ड इन लेमिना प्रोप्रिया जसले चाहिँ म्युकसलाई सेक्रेट गर्छ डिजल्भ गराउनमा। ओडर मोलिकुलर लस अफ सेल्स भनेको स्मेल भनेको एनास्मिया है। क्वेसन अब अर्को क्वेसन, द अप्टिकल इमेज फर्मड अन द रेटिना इज फिजिकल्ली कस्तो हुन्छ, इन्भर्टेड एन्ड रियल है। स्पेसलाइज्ड फेगोसाइटिक हाइलोसाइट सेल्स रिसाइड विदिन द कहाँनिर भन त, भिट्रस ह्युमरमा। ओके, एक्वेस ह्युमरमा हुँदैन। कर्नियल स्ट्रोमामा केराटोसाइट्सहरू हुन्छ, अनि रेटिनल पिगमेन्ट एपिथेलियममा रेटिनल पिगमेन्ट सेल्सहरू हुन्छ, एपिथेलियम सेल्सहरू। विच स्ट्रक्चर अफ द आई आर कम्प्लिटली डिभोइड अफ ब्लड भेसल्स, अभास्कुलर ल भन त, कर्निया र लेन्स दुइटै है। न्यूबोर्न बेबिज आर नेचुरल्ली हाइपरमेट्रोपिक बिकज देयर आइबल्स आर एकदमै सानो हुन्छ, त्यसैले चाहिँ हाइपरमेट्रोपिया। ह्युमन भिजुअल पर्सेप्सन इज मोस्ट सेन्सिटिभ टु लाइट वेभलेन्थ एराउन्ड, यो सोध्छ है कति एराउन्ड त, 5500 एङ्गस्ट्रम, द्याट इज 555 नैनोमिटर। Comparing human and rabbit ears, which statement regarding cochlear tones is true भनेछ है। कक्लियाको टोनको आधारमा चाहिँ के डिफ्रेन्स छ त, ह्युमनको कक्लिया चाहिँ 2.5 टनको हुन्छ भनेपछि ऱ्याबिटको कति हुन्छ भन त, 2.75 है देखि 3 टनसम्मको हुन्छ। सो एन्सर के भयो त हाम्रो सी। अब अर्को क्वेसन, रिगार्डिङ कक्लियर स्ट्रक्चर ह्युमन्स हेभ 2.5 टन्स वाइल द ऱ्याबिट कक्लिया पोजेज कति हुन्छ, एराउन्ड 2.75 देखि 3 टन्स है। द अल्फ्याक्ट्री एपिथेलियम कभरिङ द सुपेरियर नेजल क्याभिटी इज अल्सो नोन एज भन त, यसलाई के भन्छ, स्क्नेडेरियन मेम्ब्रेन है। यो चाहिँ अल्फ्याक्ट्री एपिथेलियमको अर्को नाम हो। बोमेन्स मेम्ब्रेन भनेको केमा हुन्छ, कर्नियामा हुन्छ। ब्रुस मेम्ब्रेन भनेको रेटिनामा हुन्छ। रेजनर मेम्ब्रेन भनेको अघि कक्लियामा पढेको है। अल्फ्याक्ट्री रिसेप्टर न्युरोन्स आर मर्फोलोजिकल्ली क्लासिफाइड एज व्हिच टाइप अफ न्युरोन भन त, बाइपोलर है। युनिपोलरहरू कहाँ हुन्छ, डोर्सल रुट ग्याङ्ग्लियामा हुन्छ। मल्टिपोलरहरू कहाँ पाइन्छ, सिएनएस न्युरोनमा पाइएला होइन। स्युडो युनिपोलर डोर्सल रुट ग्याङ्ग्लियामा। सेरस सेक्रेसन फ्रम बोमेन्स ग्ल्यान्ड इन द अल्फ्याक्ट्री म्युकोजा सर्भ टु भन त, डिजल्भ ओडर एन्ड मोलिक्युल्स है। यो हाम्रो ब्याक्टेरियालाई चाहिँ उ गर्ने म्युकसको काम हो होइन। अनि न्युट्रिसन दिने त अभियसली प्रोभाइड न्युट्रिसन यसको काम होइन। अनि डेसिकेसनबाट बचाउने मतलब काम त गर्छ तर पनि त्यस्तै भनौँ न, बोमेन्स ग्ल्यान्डले को काम भनेर सोधेछ नि त यो चाहिँ है। अनि त्यसपछि कम्प्लिट लस अफ द सेन्स अफ स्मेल इज मेडिकल्ली टर्म्ड एज भन त, एनोस्मिया। ओके, हाइपोस्मिया भनेको के हो, स्मेल घट्नु होइन। अग्युसिया भनेको के हो, लस अफ टेस्ट। अनि डिस्गेसिया भनेको त्यही डिस्टोर्टेड भनौँ त्यस्तै होइन, बुझ्यौ ल। अब यति धेरै क्वेसनहरू गरेको छ, सो तिमीहरूले लाइक च्याप्टर पनि बुझ्यौ होला। अलिकति भिडियो लामो हुनसक्छ तर पनि जस्ट ओभरअलमा तिम्रो थ्योरी पोर्सनदेखि लिएर सबै क्वाडमा कभर भएको छ है। ल पढ मजाले।